either conclusion one or second follow genome format, neither conclusion one nor two follow. Is to one inside. स्टेटमेन्टबाट कन्क्लुजन बनाउने भनेको चाहिँ स्टेटमेन्ट के दिएको छ त भन्दा दुई तिनवटा दिएको छ, एउटा अल छ दुईवटा सम छ। अनि स्टेटमेन्टबाट कन्क्लुजन बनाउँदा भेन डायग्राम बनाउँदाखेरि चाहिँ सबभन्दा पहिला के लिने त भन्दा सबैभन्दा पहिला चाहिँ अललाई अल रविस आर मेन भनेको चाहिँ यहाँनिर के भयो त भन्दा यो रविस भयो यो मेन भयो, किनभने रविसभित्र पर्ने भयो मेन बाहिर पर्ने अल रविस आर मेन। फेरि के भन्नु त भन्दा सम टल आर रवि, सम टल आर रवि भन्ने गर्दा रविसलाई अलिकता लिने यो टल भयो है यो टल भयो। अनि यति लिइसके पछाडि अर्को भन्दै छ सम क्युट आर टल र सम क्युट आर टल भनौँ भने यहाँनिर के भयो त यो क्युट भयो है। रविसलाई लिँदै गर्दाखेरि मेन पनि अलिकति पर्यो, अब त्यस्तो हुन्छ। अनि त्यसबाट चाहिँ नि अब हामीले एन्सर पत्ता लगाउन सक्छौँ। अब क्वेसनले के भनेको छ त भन्दाखेरि कन्क्लुजनमा सम मेन आर टल, सम मेन आर टल भन्न मिल्छ कि मिल्दैन, त्यहाँ छोको छ कि छैन, मेन र टलमा अलिकति छोको छ कि छैन। छ नि होइन छ सर। हो त्यो भएको कारणले गर्दाखेरि हामी एक नम्बरको कन्क्लुजन ठिक छ भन्न सक्छौँ। सम क्युट आर मेन, सम क्युट आर मेन भन्न मिल्छ कि मिल्दैन, दुइटै भएको छैन, त्यही भएको कारणले गर्दा यो भन्न मिल्दैन वा यो भन्न सकिँदैन। त्यही भएर ओन्ली कन्क्लुजन वान फलो भनेर ए नम्बरको अप्सनलाई फलो गर्न सकिन्छ भन्नु पर्यो। तर स्टेटमेन्टबाट भेन बनाउँदा सबभन्दा पहिला केलाई लिनु पर्यो, सबैभन्दा पहिला अललाई लिनु पर्यो अनि समलाई, अनि मात्रै नोमा जाने एकैचोटि, केमा जान भएन नोमा जान भएन सुरुमै। अब यसमा आउनु, यसमा आउँदै गर्दा अर्को क्वेसनमा मैले लेखेँ अब स्टेटमेन्ट अल light are good, all lights are good, go through statement by some paper are good, some paper some paper are good, money all papers are boring, all papers अनि कन्क्लुजन, कन्क्लुजन नम्बर वानमा सम बोरिङ आर गुड, सम बोरिङ आर गुड, सेकेन्ड नम्बरमा सम गुड आर लाइट, सम गुड आर लाइट। अब यो स्टेटमेन्टबाट भेन डायग्राम बनाउनु, भेन बनाउँदाखेरि अलबाट लिनु, त्यस्तो क्वेसनले के भन्छ अल लाइट्स आर गुड, ठिक छ यो लाइट हो यो गुड हो अल लाइट्स आर गुड, सम पेपर आर गुड, सम पेपर आर गुड भनेको छ, त्यही गरी यो पेपर भयो यो पेपर भयो अनि यो गुड सम पोलिटेसन भयो, अल पेपर्स आर बोरिङ भनेको छ, त्यसो भनेपछि यो पेपरहरू सबै बोरिङमा पनि पर्दो रहेछ, अल पेपर आर बोरिङ यस्तो भनौँ भेन्टाइम। त्यसबाट अब हामी कन्क्लुजन सम बोरिङ सार गुड,
सम बोरिङ चार वोट भन्दा मिल्छ कि मिल्दैन? बोरिङ छ वुड्सको बिचमा केही छोएको छ कि छैन? छ सर, मिल्छ छ। बोरिङ र वुड सम रिलेसन हुन्छ छ नि है। ल त्यति छोएको छ भनेदेखि त एक नम्बरको के हो त ठिक छ मिल्यो। सम बोरिङ चार वुड भन्न मिल्छ भनेको छ, भित्रको कुरोलाई बाहिरको कुरोलाई भित्र ल्याएर पनि सम उठार लाइट पनि भन्न मिल्छ, सम उठार लाइट पनि भन्न मिल्छ। One and two, both one and two conclusion follow. Both one and two conclusion follow. And have the two only by. Venagram poila panoni to stick on it. Venagram panai sakti ke antar ma puna. Pagila only by. This is a table. No parnesa, who means that you will be there? सबैको म्युट भयो क्या? छैन सर, छैन सर, भइरहेछ। सर एकचोटि डबल आइको भन्दिनु न। अर्को चाहिँ अल कटाङ इन्क्लुड स्टेटमेन्ट अर्कोमा आएर है अल कटाङ इन्क्लुड अर्कोमा अल जुट आर कम अल जुट आर ग्राम कन्क्लुजनमा अल ग्राउन्ड आर कटाङ वान नम्बर कन्क्लुजन टू नम्बरको कन्क्लुजनमा सम जुटा कटर पहिला के बनाउने? फर्स्ट हुन्छ मेन बनाउने आवश्यक सेकेन्ड मात्रै राइट दुइटा बनाउन घर बनाउन अर्को बनाऊ टिचरलाई भत्काएर बनाऊ। ल के हुन्छ फर्स्ट ओन्ली सेकेन्ड फ्लो अल कटन इन्क्लुड अल कटन इन्क्लुड भनेको छ त्यही भएर यो चाहिँ कटन भयो यो चाहिँ कटन भयो यो जुट भयो अल जुट आर ब्राउन जुटहरू सबै ब्राउन पनि हो यस्तो भनियो क्या अल जुटा ब्राउन अल जुटलाई लिँदा कटन पनि परि नै भन्थ्यो क्वेसनले भने जस्तै अल ब्राउन आर कटन अल ब्राउन आर कटन भन्न मिल्छ सम ब्राउन आर कटन चाहिँ बरु भन्न मिल्थ्यो एक नम्बरको भन्नै मिल्छ अल ब्राउन अनि सेकेन्ड नम्बरको सम जुकार कटन सम जुकार कटन भन्न मिल्छ कि मिल्दैन? मिल्छ सर 100% राइट। मिल्छ सर सम जुकार मिल्छ
Yes, sir. All signs are poems. All poems are rhymed. Or could you know rhymes a paragraph? Conclusion. First summary. No songs are paragraphs. Second number. No poem is paragraph. Both are true. Hello. All songs are poems. Your songs. All songs are poems. Your poems are. Ani all poems are rhyme. All poems are rhyme. Is the boy? All poems are rhyme. Paragraph. No rhymes. Your rhymes. Your rhymes why all poems are rhymes. And no rhymes are paragraph. Paragraph rhymes to be on the no one. It's comala. No songs are paragraph. Your mathy bubble rhymes the paragraph than any songs for the so chicha. No songs are paragraph. You have some chicha. No poem is paragraph. Poem when the paragraph is done as a favorite. त्यसलाई राइमले कभर गरेको त रामै राइम त उता जान सक्दैन नि पोइम कसरी जान सक्छ त्यस कारणले गर्दाखेरि एन्सर चाहिँ दुईटै ठिक छ भन्नु पर्छ यहाँ बनाउनु एउटा आइदर अर्को नाइदर राइम सार सम राइम सार सङ्ग त्यस्तो बनाउन सकिन्थ्यो बरु नो भनेको एउटा आइदर अर नाइदर नो भनेकोले गर्दाखेरि क्रस लगाइदिएको एउटा आइतर अर नाइतर नरको एउटा गरिदिनु न टाइम थोरै रहेछ आइतर अर र नाइतर नर अनि त्यहाँ पछाडिबाट गएर अरू पनि एक दुईटा हुन्छ अरू एक दुईटा स्टाइलको हुन्छ अर्को के हुन्छ त भन्दाखेरि दुईटा कन्क्लुजनलाई फलो गर्ने नगर्ने वा आइदर कस्तो बेलामा लेख्ने नाइदर कस्तो बेलामा लेख्ने ओन्ली भनौँ भने के लेख्ने एनी भनौँ भने के लेख्ने होइन प्रोभाबिलिटी स्टाइलको पनि हुन्छ एउटा प्रोभाबिलिटी पनि हुन्छ सम्भावित प्रोभाबिलिटी भएको कुन हो त्यसलाई कसरी एन्सर लेख्ने भन्ने हुन्छ भ्यालिड हो कि भ्यालिड होइन कि भन्ने हो त्यस्तो पनि हुन्छ ल त्यसलाई अर्कोचोटिको क्लासमा पढाउँला वा आजलाई यति गरौँ सो केही छैन त्यो पनि तिन चारवटा क्वेसन गऱ्यो भने बुझिन्छ यहाँ एउटा क्वेसन गरेर मात्रै बुझिँदैन तिन चारवटा क्वेसन हुन्छ तिन चारवटा क्वेसन गर्ने बित्तिकै थाहा हुन्छ अब त्यो आइदर अर नाइदर आइदर अर आइदर वान अर टू फलो भन्छ अब एउटा चाहिँ फलो गर्न सकिन्छ अर्को चाहिँ सम्भावनामा परेको भनेको
है वा त्यस्तो खालको क्वेशनहरु हुन्छन् र त्यसलाई आन्सर लेख्ने तरिका फरक हुन्छ कहिलेकाहीँ अप्सनमा अप्सनले त्यसलाई आन्सर बनाउन सकिने पनि दिएको हुन्छ आन्सर बनाउन नमिल्ने पनि हुन्छ अप्सनमा पनि डिपेन्ड गर्छ त्यस्तो खालको ल अनि आजलाई यति गरौँ अर्को बाँकी भोलि त्यहाँ पाँच अर्को क्लासमा चार पाँचवटा कतिवटा हुन्छ यस्तो अर्को तिमीहरूले भने जस्तै खालको क्वेसन पनि गरौँला है त हुन्छ सर ल ए प्रतिमा स्मिता गुड मर्निङ सर गुड मर्निङ ओके यु प्लिज ह्याभ अ रिड है यो अस्ति छुटेको च्याप्टर हो ए स्मिता यु गाइस यु देयर हाँ यस सर प्रतिमाले परविन यु यु हैव अ रीड यु गो थ्रु दिस ओके सर साइंस एंड टेक्नोलॉजी इन इन्वेंशन डिस्कवरीज and contribution of famous scientist Archimedes 287 BC to 212 BC. He was born in Sicily, Greece. His teacher was Euclid, father of geometry. He has major contribution in the area of mathematics. He is known as father of experiment and geometrical master. Created formula to find out the value of pi, found out the radius of sun and moon, invented mirror, catapult, and water skew, founder of principle of buoyance, of thrust, flotation, famous quote, give me a place to stand, I will move the earth. Urecra, second, Galileo, 1564 February 15 देखि 1642 January 8 he was born in Pisa Italy he defined first time he defined gravitation he proved that the earth rotates in its own axis the earth is not a constant All the objects fall at the same rate in vacuum. The surface of the moon is not smooth. The moon doesn't have its own light. He invented telescope in 1609 AD. A thermometer, pendulum, satellite of Jupiter. Sir Isaac Newton, father of physics, 1642 December 25th. And died in 1727 March 20. He was born in Kingshire, England. The three laws of motion were propounded by Newton in 1687 AD.
his first law, definition of force. Second law, measurement of force. Third law, property of force. Founder of calculus and propounded law of gravitation in 1686 AD. He identified seven colors in rainbow: red, orange, yellow, green, blue, indigo, violet, and found rainbow occurs due to this dispersion of light. Sir Isaac Newton was rewarded with the title Sir in 1705 AD by the great queen of UK. Michael Faraday, father of electricity, prince of experiment, 1791 to 1867. He discovered the law of electromagnetic induction. He invented dynamo, generator, motor, voltaic cell, transformer. John Dalton, born in 1766 and died in 1844. He discovered the law of partial pressure, that is, P equals to P1 plus P2 plus P3 to Pn, that means uncountable. He first discovered that an atom contained electron, proton, and neutron. The famous principle of chemistry, atomic principle, was discovered by John Dalton. Albert Einstein, father of science, born in 1879, March 14, and died in 1955, April 18, discovered theory of relativity in 1905 AD and Brownian motion. Discovered the general theory of relativity in 1915 AD. Gave birth to a famous equation, E is equals to mc square, that is, E means velocity of light, m is equals to mass, and c is equals to energy. Atom bomb was discovered based on this equation, E is equals to mc square. Received Nobel Prize for the study of photoelectric effect in 1921 AD in physics. His brain has been kept safely in Princeton Hospital, USA, and is under research. He rejected the proposal to be the president of Israel. He died in New Jersey, USA, at the age of 76. Thomas Alva Edison, scientist of scientists. He was born in 1847 and died in 1931. He has more than 1,000 inventions to his name, father of invention. He used to forget his own name. His first invention was telegram in 1868 AD. His major inventions are typewriter, mimeograph, movie camera, motion picture machine, loudspeaker, electric bulb, phonograph, gramophone, movie projector. His famous quote, genius is 1% inspiration and 99% perspiration. Giulielmo Marconi, 1874, April 25 to 1937 AD, invented wireless telegram in 1897 AD. He connected USA and Europe through wireless telegraph for the first time in 1901 AD. Invented radio, magnetic detector. Madame Curie, born in 1867, November 7, and died in 1934, July 4. She was born in Warsaw, Poland, the first lady to receive Nobel Prize. She was awarded with Nobel Prize in physics in 1903, along with his husband and her teacher, Henri Becquerel, for the discovery of polonium and radium. She was awarded with Nobel Prize for the second time in chemistry in 1911 AD for the discovery of purified radium. Done, sir.
She discovered X-ray radiography. She died of cancer in 1934 AD in France. Louis Pasteur, 1822 to 1895, discovered the theory of pasteurization. Organism can be killed by boiling any liquid heated at 55 degrees Celsius for half an hour. The organism get killed in 1965 AD. Developed germ theory of disease based on fermentation process. Developed vaccine against rabies in 1855 AD. Developed insulin vaccine, tuberculosis vaccine, sterilization process. Another one, Charles Darwin. 1809 AD to 1882 AD, he studied about the theory of development. He studied about the human development in Galapagos Island along with Robert Wallace. He used to use a ship name Beagle for his research in Galapagos Island. His famous theories are Origin of Species and Natural Selection, 1859 AD, Theory of Struggle of Existence, Theory of Survival of the Fittest. Another one, Stephen William Hawking, 1942 January 8 to 2018, March 14, 2018? March 14. He was born in England, Oxford. The greatest scientist after Newton and Einstein, he suffered from amyotrophic lateral sclerosis, ALS. He is the author of famous book like A Brief History of Time, 1988 AD, A Brief History of Universe, 1991, Black Hole and the Baby Universe, The Universe is a North Sail, 2001, God created integer, the mathematical break through the changes, through that changes, change the history, 2005. J.J. Thomson, he discover electron and receive Nobel Prize in 1904 AD. Otto Hahn, father of nuclear chemistry, received the Nobel Prize in 1944 AD for nuclear fission. Nicholas Copernicus, he discovered heliocentric theory. He proved that the Earth revolves around the Sun for the first time. Alfred Nobel, 1833 AD to 1896 AD. He was born in Sweden. He invented dynamite. Nobel Prize was established in his memory. Nobel Prize was distributed from 1901 in economics from 1969 AD. Or Govinda Khorana. He discovered artificial gene, invention related to day-to-day use, paper, gallium, China, printing press, Jones, Gutenberg, Germany, was AL Brigade, fountain pen, Waterman, photographic machine, Kester Carlson, FM radio, Edwin Armstrong,
ball point pen. George and Ladislaw Bureau. Telephone, jailbreak. Ice cream, Gerald Tyson. Coca-Cola, John Esterdon. Toothbrush, William Edith England. Paint, Salimer. Washing machine, Charles Stone. Air conditioner, Willis H. Harris. H. Garris. Battery, Alessandro Volta. Blade, Gillette. Contact lens, Adolf Isnieflick. Paint, Salimer. Telephone, Alexander Graham Bell. Calculator, Blaise Pascal. Arm and ammunition, related invention. Pistol, revolver, Samuel Colt. Machine gun, Richard Jordan Gatling. AK-47 rifle, Michael Klasnikov, Russia. Military tank, Swinton. Gunpowder, Roger Bacon. Atom bomb, Otto Hahn. Machinery invention, diesel engine, Rudolf Diesel. Steam engine, 1769. James Watt. Gas engine automobile, Daimler. Helicopter, Procute. Motor car, Carl Benz. Swing machine, Elise Hoy. Motorcycle, Gotie Wind Dabbler. Bicycle, 1842, Macmillan. Liquid fuel rocket engine, Robert Goddard. Radar, Robert Watson. Watt. Airplane, Wilbur Wright and Oliver Wright, Wright brothers. Medical and biological invention, tuberculosis, cholera, Robert Koch. Polio vaccine, John Scull. Rabies vaccine, Louis Pasteur. Insulin, Sir Frederick Grant Banting, 1921 AD. X-ray, William Conrad Röntgen. Penicillin, Alexander Fleming, Scotland. Heart transplantation, Christian Barnard. Fingerprint, Sir Francis Galton. Analysis of mind and brain, Sigmund Freud. Bacteria, Lewin Hogg. Vaccine of chickenpox, Edward Jenner. DNA, Watson and Crick. Diphtheria and tetanus antitoxin. Email one burning. BCG vaccine, Albert Lein, Calumet and Lyme urine. Discovery, invention related to chemistry and physics. Laughing gas, NO2, Joseph Priest. Oxygen gas, Joseph Priest. Neon, helium. Ramjet, periodic table, Mendeleev. Other major invention discoveries, refrigerator, Balzer, Van Paltron, rubber tire, Dunlop, parachute, first Francis, Croatia, atom bomb, GR opener, Oppenheimer, Balloon, 1883, Joseph and Jacob Mond, golfer. Barometer, Dorie Seeley. Brilli writing system, Louis Braun. Braille. Proscograph, Jagdish Chandra Bose. Mercury thermometer, Gabriel Fahrenheit. Alcohol thermometer, Daniel Gabriel. Father of different branches of science.
father of biology and zoology, Aristotle. Father of medicine, Hippocrates. Botany, Theophrastus. That's nuclear chemistry, Boton. Chemistry, Robert Boyle. Ayurveda, Dhanavantari. Modern chemistry, Antoni Laurent Lavoisier. Mutation, Hugo D. Berries. Blood circulation, William Harvey. Genetics, Gregory John Mendel. Modern genetics, William Bateson. Modern taxonomy, Carlson Linnaeus. Paleontology, Leonardo da Vinci. Major theories of science and their profounder. Elevation, evolution, Charles Darwin. Atomic fission, Enrico Fermi. Velocity of light, Romer. Quantum theory, Max Planck. Electron theory, Niels Bohr. Atomic theory, John Dalton. Germ theory of disease, Louis Pasteur. Heliocentric theory, Nicolas Copernicus. Study of different branches of science. Archaeology, study of ancient theory. Astrology, study of relationship between astronomical phenomena and the event in the human world. Astronomy, study of natural science, which is the study of celestial bodies. Calligraphy, the art of writing beautiful handwriting. Cosmology, study of the origin, evolution, and eventual fate of the universe. Enology, study of wine and wine making. Herpetology, study of reptile and amphibian. Jurisprudence, the philosophy or science of law. Paleontology, study of fossil to determine organism evolution and interaction with each other and environment. Phenology, study of mental processes in human. Apology, study of bees. Entomology, study of insect. Ornithology, study of bird. Histology, study of fishes. Pyrology, study of fire. Selenology, study of moon. Semiology, study of sign. Theology, study of God. Vexillology, study of flag. Xylology, study of wood. Epigraphy, study of inscription. Lexicography, art of making dictionary. Science instrument and their uses. Alkalinometer to measure strength of wine. Algometer to measure the amount of pain in the body. Ammeter to detect the flow of electric current charges. Barometer to measure atmospheric pressure. Chronometer to detect accurate time in the water ship. Encephalograph to record brain image. Pedometer to detect depth of ocean, river, lake, sea using sound. Galvanometer to detect small amount of electric current.
Hubble constant to measure the speed of expansion of universe. Hydrophone to record sound underwater. Lactometer to determine the relative density or purity of milk. Microscope to magnify smaller object to large object. Motor to convert electrical energy into speed energy. Accelerometer to measure speed of ship. Sphygmomanometer to measure blood pressure. Stethoscope to listen heartbeat. Voltmeter to measure electrical potential difference between two point in an electric circuit. Voltmeter to detect the dispersion of current. Computer is invented by Charles Babbage, who is called the father of computer. The first use of computer in Nepal is in 2028 BS. In the 7th census, the name of first computer used is IBM 1401. Generation of computer, first generation 1940 to 1956. The first computer used vacuum tube for circuitry and magnetic drum of memory and weight. Often enormous taking up entire room. Second generation, 1956 to 1963, transistor replaced vacuum tubes and wizard. In the second generation of computer, third generation, 1964 to 1971, the development of integrated circuit, IC, for memory was the hallmark of the third generation computer. Fourth generation computer, 1971 to present. The microprocessor, microchip, brought the fourth generation computer. As thousands of integrated circuits were built onto a single silicon chip. Fifth generation computer, present and beyond. Fifth generation computer device based on the artificial intelligence biochips are still in the development. So there are some applications such as voice recognition that are being used today. Data storage capacity, memory unit. 1 bit is equals to 1 nibble. 8 bit is equals to 1 byte. 1024 bit is byte is equals to 1 KB kilobyte. 1024 kilobyte is equals to 1 MB megabyte. 1024 megabyte is equals to 1 GB gigabyte. 1024 GB is equals to 1 TB. That means terabyte. Founder of different social networking site and computer application and software. Internet, Robert Econ, Bentcorf in 1950 AD. Email, Raymond Tomlinson, 1971 AD. Microsoft company, Bill Gates and Paul Allen, 1975 AD. World Wide Web, www, Tim Berners-Lee in 1989 AD. Yahoo, David Filo, Jen Ryan, 1995 AD. Google, Larry Page, Sergey Brin, 1998 AD. Wikipedia, Jimmy Wales, Larry Sanger, 2001. Facebook, Mark Zuckerberg, 2004, February 4. Gmail, Paul Bunchen, 2004. YouTube, Jawed Karim, Todd Hurley, Steve Chen, 2005. Modern Information and Technology, Biotechnology. Karl Hindley from Hungary in 1990 AD, coined the term biotechnology. The first country to produce mushroom through biotechnology is China. Alexander Fleming in 1921 AD produced penicillin for the as the first antibiotic. Example of biotechnology are DNA testing, tissue culture,
artificial fertilization, genetic engineering, cloning and vegetative propagation. The first tissue culture center was established in Godavari in 2034 BS in Nepal. The process of bringing change in the gene of an organism and plant through the artificial method is called genetic engineering. DNA and protein are mostly used in genetic engineering. The structure of DNA was discovered by James Watson and Crick in USA in 1950 AD. The similar cell obtained from the somatic cell division is known as clone. The first person to prepare a clone is Ann Wilmette. The first cloned animal is sheep named Dolly in 1996 AD. The first test tube baby of the world is Louis Joy Brown, born in 1978 July 25th in Oldham General Hospital, Oldham. The first test tube baby of Nepal is Om Manita Mang in 2061 Phagun 20. The first person to evolve the technique to produce the first test tube baby are Robert Edward and Patrick Steptoe. Done, sir. Guys, so now you have Nepali test. Parvin? Yes, sir. Now your time is start. You go ahead, guys. Okay, sir. Guru Prasad Mainali. Guru Prasad Mainali. Kasta Kathavaru. Poladi. Poladi. Timi Ram Ram Mari Pada Timi Ram Rari Pada This Vakalakun Babjana Exa Charta Agartha Sankita Sati mute Gorno Lana
सक्यो सर बाय सर
राम लक्ष्मण जब ल सबै जनाले कपी पेन तयार गरेर यो तीनवटा एसे छ तीनवटा निबन्ध मध्ये एउटामा लेख्ने हो 10 मिनेट टाइममा अनि नेपाली सर आइसिन्छ सो त्यो अघिको आन्सर चाहिँ चेक नगर्नी
राम्रोसँग लेख है सुनाउनु पर्छ अहिले लेखेको कपीमा लेखेको पढ्नु पर्छ नि भान्जा लाइन गरे ल खुसी लाग्यो धेरै पछि बोली सुन्न पाइयो होइन खै अनुहार हेरौँ त मास्क लगाएर ड्युटीमा हेर्नु त म सुतेर क्लास लिइरहेको छु
ला उमेश हमारे पढ़े सुना था उमेश सर सभी जाना वीडियो ऑन कर फिर किताब पढ़ लास्ट नहीं कॉपी समार पढ़े सुना तेरे तो कान में किर लाया क्यों नहीं ड्यूटी में था क्या पूरे सर ब्लूटूथ फोन सर लो पढ़े सुना तेरे ऐसे छिटो देश विकास में सर्वत्र साधन को महत्व देश विकास में स्रोत साधन भन्ने सम्बन्धमा म केही सानो एसे लेखेको छु त्यसमा एकदम रैपिड छ रैपिड छिटो कुनै पनि स्थानमा मानिसको बसोबास हुन्छ र त्यो स्थानको विकासका लागि आवश्यक स्रोत साधनको परिमार्जन गरिन्छ भने त्यस्तो अवस्थाले देश विकास र मानिसको विकासको सरी सर मैले यहाँ गरे थिएँ जहाँ मानिसको विकासात्मक परिवर्तन हुनलाई विकास देश विकास भनिन्छ भने आज विश्वमा विकासको गतिहरु रुक अहिले लास्टमा पछि यो नेपाली क्लास सिद्धिसकेपछि अनि लास्टमा गर्ने गुड मर्निङ सर हजुर गुड मर्निङ हजुर सरले सुरु गरिपछि हुन्छ मैले ह्यान्ड ओभर गरे सर यो बीच हस हस हजुर निबन्ध लेख्न दिएको थिए मैले ए ठीक छ किन आज क्लास भएन र हजुर जीके सर आउनु भएको थिएन अनि त्यसै बीचमा चाहिँ ए गरा थियो सर हस हजुर गो ओके गुड मर्निङ टु अल गुड मर्निङ सर मर्निङ सर मर्निङ सर मैले आज यो क्रियाको भाग वा अर्थका बारेमा अगाडि बढाउँछु क्रियाको भाव वा अर्थ भनेको के त भन्दा क्रियापदले व्यक्त गर्ने वक्ता अथवा लेखकले प्रयोग गरेको जुन वाक्य हो त्यो वाक्यमा क्रियापद त्यो क्रियापदले दिने जुन अर्थ हो त्यो अर्थ नै के हो त क्रियाको भाव वा अर्थ हो अथवा वक्ता अथवा लेखकले कुन मनसायबाट प्रयोग गरेको छ कुन मनसायले कस्तो किसिमको भावाव्यक्ति गर्न खोजेको छ त्यसलाई नै क्रियाको भाव वा अर्थ भनिन्छ र वक्ता अथवा लेखकको सामान्य मनोभाव वा सूचना मात्र बुझाउनका निम्ति पनि उसले क्रियापदको प्रयोग गरेको हुनसक्छ इच्छाको भाव व्यक्त गर्ने काम पनि गरेको हुन्छ त्यस्तै गरिकन अन्य प्रश्नको आशय व्यक्त गर्नका निम्ति पनि प्रयोग गरेको हुन्छ यसकारण त्यसरी हेर्दा वक्ताले विभिन्न मनसाय निम्ति क्रियापदहरू प्रयोग गर्दछ र तिनै क्रियाका माध्यमबाट विभिन्न किसिमका भावहरू चाहिँ व्यक्त भइराखेका हुन्छन् र अब भावको अभिव्यक्ति बुझ्नुपर्ने कुरा भावको अभिव्यक्ति चाहिँ क्रियापदको भिन्नताबाटै हुने गर्दछ वक्ता अथवा लेखकले प्रयोग गरेको जुन क्रियापद हो त्यो क्रियापदको अभिव्यक्तिबाट नै विभिन्न क्रियापदको अभिव्यक्तिबाट नै यो कुन भाव हो भन्ने कुरा बुझ्न सकिन्छ यस्ता मनोभावहरूमा वक्ताका मनोभावहरूमा मुख्य गरिकन सामान्य त्यसपछि अर्को इच्छा आज्ञा सम्भावना र सङ्केतको भावहरू चाहिँ पर्दछ प्रतिमाले के भन्न खोजेको हो प्रतिमा हेलो प्रतिमा
सर छैन सर ए तिम्रो अन भइराखेको छ त्यो भएर त्यस्तै अब म रोइङ भन्यो भनेदेखि त्यसले रोइङले सामान्य अर्थलाई बोध गरायो तिमी रो भन्दा आज्ञाको अर्थ बोध भयो त रोएस भन्दा इच्छाको भाव चाहिँ व्यक्त भयो अथवा अर्थ व्यक्त भयो तपाईँ रुनु होला भन्दा सम्भावनाको अर्थ बोध भयो उनीहरू रोए राम्रो हुन्छ राम्रो हुन्थ्यो भन्ने त्यसबाट सङ्केतको अर्थ चाहिँ व्यक्त हुन्छ यसरी हेर्दा क्रियाका अर्थहरू अथवा भावहरू चाहिँ मुख्य गरिकन पाँच प्रकारका रहेको हामी पाउँदछौँ र ती पाँच प्रकारमध्ये पहिलो चाहिँ हो सामान्य अर्थ वा निश्चय अर्थ अब यो सामान्य अर्थ वा निश्चय अर्थ भनेको के त भन्दा वक्ता वा लेखकको सामान्य मनोभाव वा सूचना मात्र बुझाउने जुन क्रियापदको अर्थ हो त्यो अर्थ चाहिँ सामान्य अर्थ हो यहाँ यो यस्ता वाक्यहरूमा अथवा यस्ता क्रियापदहरूले प्रदान गर्ने जुन अर्थ हो अथवा वहन गर्ने जुन अर्थ हो त्यो अर्थ चाहिँ निश्चित हुने गर्दछ कामको निश्चितता जुन क्रियापदको माध्यमबाट बुझिन्छ अथवा व्यक्त गरेको हुन्छ वक्ता वा लेखकले त्यो चाहिँ निश्चय अर्थ हुने गर्दछ र जो सामान्य अर्थ वा निश्चय अर्थ चाहिँ दुई प्रकारको हुन्छ एउटा चाहिँ सामान्य अर्थ हुन्छ है सामान्य किसिमको हुन्छ अर्को चाहिँ प्रश्नार्थ रहेको हुन्छ अब सामान्य अर्थमा क्रियाको अर्थमा सुनिश्चितता भएको जुन वाक्य हो त्यो चाहिँ सामान्य अर्थ हो अर्थात् वक्ता अथवा लेखकले त्यस्तो क्रियाको प्रयोग गरेको छ वाक्यमा जसले चाहिँ कार्यको के गरेको छ निश्चितता बुझाउने काम गरेको छ भने त्यो चाहिँ के हो सामान्य अर्थ हो र अब हामीले यसलाई बुझ्नका निम्ति परीक्षालाई मध्यनजर राखेर हामीले चर्चा गर्दा यसलाई पहिचान गर्ने सामान्य अर्थलाई पहिचान गर्ने आधार के त भन्दा तिनैवटा कालका सबै पक्षका वाक्यहरू के हुन्छन् सामान्य अर्थ अथवा निश्चय अर्थ हुन्छ सम्झिराखौँ है सामान्य अर्थ चाहिँ तिनैवटा कालका सबै पक्षका क्रियापदहरूको जुन अर्थ हो त्यो अर्थ चाहिँ सामान्य अर्थ हुन्छ जस्तै उदाहरणका लागि म घर जान ऊ घर जान्छ यो चाहिँ सामान्य वर्तमान गोपाल खाजा खाँदैछ यो पनि सामान्य अर्थ हो अपूर्ण वर्तमान कालको क्रियापद त्यस्तै मैले पाठ पढेको छु यो पूर्ण वर्तमान आमा त मामा घर जानुभयो सामान्य भूतकाल काले मकै गोड्दै थियो अपूर्ण भूतकाल उनीहरूले कथा लेखेका थिए पूर्ण भूतकाल बुबा पत्रिका पढ्नुहुन्थ्यो अभ्यस्त भूतकाल साइली त कान्छोसँग भागी छे अज्ञात भूतकाल त्यस्तै खेतालाहरू खेतमा काम गर्नेछन् सामान्य भविष्य कान्छो काकीलाई सघाउँदै हुनेछ अपूर्ण भविष्य मायाले विदेशबाट फोन गरेकी हुनेछिन् यो चाहिँ पूर्ण भविष्य यसरी हेर्दा सामान्य अर्थ बोध गराउने क्रियाको अर्थ चाहिँ तिनैवटा कालका सबै पक्षका वाक्यहरू पर्दछन् अर्थात् तिनैवटा कालका सबै पक्षका वाक्यको जुन क्रियापद हो यसले चाहिँ सामान्य अर्थ बोध गराउँदछ वहन गराउँदछ अनि अर्को हो सामान्य अर्थ अर्थात् निश्चय अर्थमा अर्को छ प्रश्नार्थ प्रश्नार्थ भनेको कुनै जानकारीका लागि सोधिने क्रियाको अर्थ नै के हुन्छ प्रश्नार्थ हुने गर्दछ जस्तै वाक्यमा प्रश्नार्थक सर्वनाम वा प्रश्न चिन्हको मात्र प्रयोग भएको जुन वाक्य हो त्यो चाहिँ के त प्रश्नार्थक हुने गर्दछ दुई किसिमको प्रश्नार्थक हुने गर्दछ एउटा चाहिँ सर्वनाम प्रश्नार्थक सर्वनामको प्रयोग नभएको वाक्य अर्को चाहिँ प्रश्नार्थक सर्वनामको प्रयोग भएको वाक्य विशेष दुईटा जस्तै उहाँ के खानुहुन्छ यहाँ के चाहिँ प्रश्नार्थक सर्वनामको रूपमा प्रयोग भएको छ यस कारणले गर्दा यहाँ यो पनि प्रश्नार्थक वाक्य हो
भाव व्यक्त भएको वाक्य त्यस्तै आ नम्बरमा राधा कता गई भन्दा वक्ता अथवा लेखकको आशय चाहिँ के रहेको छ प्रश्नको रहेको छ अथवा जिज्ञासाको रहेको छ त्यस्तै सुनिल घर गयो निर्मल कुन ठाउँमा बस्छ यहाँ वक्ता अथवा लेखकको आशय चाहिँ प्रश्नको रहेको छ यस कारणले गर्दा ती वाक्यहरू के हुन् प्रश्नार्थक वाक्य भयो त्यसपछि अब अर्को चाहिँ यो हो विद्य अर्थ पहिलो चाहिँ नम्बर एकमा सामान्य अर्थ अथवा अर्को चाहिँ निश्चयार्थ अथवा निश्चयार्थ र दुई नम्बरमा चाहिँ विद्य अर्थ अब यो विद्य अर्थ भनेको वक्ता वा लेखकले प्रयोग गरेको क्रियापदले है आज्ञा अनुरोध वा विशेष इच्छा अथवा मनोभाव बुझाउने काम गर्दछ भने अथवा बुझाएको छ भने त्यस्तो क्रियाको अर्थ नै के हुन्छ विद्य अर्थ हुन्छ विद्य अर्थ भनेको विधि जोड अर्थ अथवा विधिको अर्थ नै के हो त विधिको अर्थ नियम होइन अनि अर्थको अर्थ तात्पर्य नियमपूर्वक कुनै पनि वाक्यको क्रियापदको गठन भएको छ भने त्यो चाहिँ के हो त विद्य अर्थ हामीले यति बुझ्यौँ वक्ता वा लेखकले प्रयोग गरेको जुन क्रियापद हो त्यो क्रियापदले आज्ञा अनुरोध इच्छा यस्ता किसिमका अर्थहरू बोध गराएको छ भने त्यो चाहिँ विद्य अर्थ भयो र यो चाहिँ दुई प्रकारको हुन्छ विद्य अर्थ एउटा चाहिँ आज्ञा अर्थ भयो अर्को चाहिँ इच्छा अर्थ भयो अब हामीले परीक्षामा सोधिन सक्दछ पहिलो निश्चयार्थ अथवा सामान्य अर्थ कति प्रकारको हुन्छ भन्यो भने दुई प्रकारको एउटा चाहिँ सामान्य अर्थ अर्को चाहिँ प्रश्नार्थ त्यस्तै विद्य अर्थ क्रियापद कति प्रकारको हुन्छ भनेर सोधियो भनेदेखि दुई प्रकारको एउटा चाहिँ आज्ञा अर्थ र इच्छा अर्थ अनि आज्ञा अर्थ र इच्छा अर्थ क्रियाको कुन भाग अन्तर्गत पर्दछ भन्यो भने यो चाहिँ विद्य अर्थ अन्तर्गत पर्दछ भनेर हामीले अप्सनमा चुनाउनु पर्छ अब यो आज्ञा अर्थ पहिलो नम्बरमा जाउँ आज्ञा अर्थ आज्ञा अर्थ भनेको वक्ता अथवा लेखकले प्रयोग गरेको जुन क्रियापद हो त्यसबाट आज्ञा अनुरोध आदेश निर्देशन आदिको मनसाय जुन बुझिन्छ भने त्यस्तो क्रियाको अर्थ नै के हुन्छ आज्ञा अर्थ हुन्छ अब यसमा चाहिँ लिङ्गको भेद सम्झिराखौँ यसमा चाहिँ के त भन्दा लिङ्गको भेद चाहिँ हुँदैन है साथीहरू सम्झिराखौँ यो जुन क्रिया हो अर्थात् आज्ञार्थ क्रियामा लिङ्गको भेद हुँदैन है यो पनि प्रश्नमा आउन सक्दछ है आइक्यु प्रश्नमा अथवा मल्टिपल चोइस क्वेसनमा एमसिक्यू प्रश्नमा सोधिदिन्छ आज्ञार्थ क्रियापदमा लिङ्गको भेद कुनमा हुँदैन भनेर सोध्यो भने आज्ञार्थ इच्छार्थ तिनीहरू दिएको छ भनेदेखि हामीले के गर्नु पर्यो अप्सन आज्ञार्थमा चिन्ह लगाउनु पर्यो राइट चिन्ह लगाउनु पर्यो लिङ्गको भेद हुँदैन र यसमा केवल के हुन्छ यो चाहिँ द्वितीय पुरुषमा मात्र प्रयोग हुन्छ र आज्ञार्थ क्रियापदको हामीले संरचना चाहिँ वाक्यमा निम्न अनुसार गर्नु पर्दछ जस्तै यहाँ दिइएको छ हेरौँ यसलाई स्क्रिनसट गर्ने काम गरिदिउँ पहिलो अब त छ भने धातुमा शून्य रूप अथवा धातुमा कुनै पनि प्रत्ययको प्रयोग नगर्ने केवल धातुलाई मात्रै राखेर हामी के गर्न सक्छौँ आज्ञार्थ गर्न सक्छौँ त गर त खा त लेख त हाँस त उठ त बस आदि त्यस्तै कतिपय धातुहरू त्यस्ता हुन्छन् जुन चाहिँ जसमा विभिन्न प्रत्ययहरूको प्रयोग गरेर हामीले आज्ञार्थक रूप चाहिँ धातु निर्माण गर्नुपर्ने हुन्छ जस्तै त छ भने कतिपय धातुहरूमा यी प्रत्यय थपेर पनि हामी आज्ञार्थक बनाउने काम हामीले आज्ञार्थक बनाउने काम गर्नुपर्छ जस्तै त उफ्री त पक्री त उभी त उम्की होइन यस्ता किसिमका त्यस्तै कतिपय क्रिया धातुहरू त्यस्ता हुन्छन् जसमा चाहिँ ईको पनि प्रयोग नगरिकन अनि शून्य रूपको प्रयोग नगरिकन ओ प्रत्यय पनि थप्नुपर्ने हुन्छ जस्तै त लुगा धो भन्छ अनि अर्को अब त
का निम्ति धातु में नु प्रत्यय को प्रयोग गरेर पनि हामी के गर्न सक्छौं आज्ञार्थक रूप चाहिँ क्रियापद को निर्माण गर्न सक्छौं जस्तै तैले खानु तैले लेख्नु तैले पढ्नु तैले भनेको मान्नु यस्ता किसिमका त्यस्तै अर्को छ तिमी तिमी मा धातु मा अ जोड्ने अप्रत्यय जोड्ने अब अप्रत्यय जोडिसकेपछि कस्ता किसिमका रूपहरू बन्छन् त भन्दा तिमी लेख तिमी पढ तिमी गर हैन अनि त्यस्तै अब त्यस्ता धातुहरू जसमा अ मात्रै जोडेर अप्रत्यय मात्रै जोडेर आज्ञार्थक हुँदैनन् अर्को उ नु हैन यिनीहरूको पनि प्रयोग गर्नुपर्ने हुन सक्छ जस्तै धातुमा उ जोड्नु पर्ने मा जस्तै खाऊ तिमी जाऊ तिमी सुनाऊ तिमी फकाऊ आदि जस्तै अर्को छ नु प्रत्यय थपेर जस्तै तिमीले आउनु तिमीले पढ्नु तिमीले उठाउनु हैन यस्ता किसिमका क्रियाका रूपहरू त्यस्तै द्वितीय पुरुष बहुवचन सामान्य आधार रहेछ भने धातुमा ओ को प्रयोग गर्ने प्रत्यय जस्तै तिमीहरू खाओ तिमीहरू जाओ तिमीहरू समाओ तिमीहरू गराओ तिमीहरू देखाओ आदि त्यस्तै अर्को छ तिमीहरू नै रहेछ भने पनि अर्को रूपबाट हामी अ को पनि धातुमा प्रत्यय प्रयोग गरेर क्रियाको रूप बनाउन सक्दछौँ आज्ञार्थक रूप जस्तै तिमीहरू लेख तिमीहरू पढ तिमीहरू गर तिमीहरू सुन होइन तर उपयुक्त चाहिँ सम्झिराखौँ उपयुक्त चाहिँ के हुन्छ त भन्दा यही रूप नै के हो त उपयुक्त हो तिमीहरू रहेछ भने धातु जो ओको प्रयोग गर्दा चाहिँ उपयुक्त हुन्छ तर कहिलेकाहीँ प्रयोगमा चाहिँ तिमीहरू लेख भनेर बोलीचालीको रूपमा पनि प्रयोग गर्न सकिन्छ यो चाहिँ कथ्य भाषामा मात्रै तिमीहरू लेख भनेर अनि तिमीहरू खाओ होइन जाओ समाओ गराओ देखाओ यही रूप मात्रै सबै धातुहरूको धातुहरूमा जोडिँदैन ओ प्रत्यय चाहिँ आज्ञार्थक बनाउनका निम्ति सबैमा ओ प्रत्यय मात्रै थपिँदैन जोडिँदैन कहिलेकाहीँ अ पनि जोड्नु पर्ने हुन्छ त्यस्ता धातुहरू हुन्छन् जस्तै लेख धातु पढ धातु गर धातु सुत धातु यिनीहरू रहेछन् भने तिनीहरूमा चाहिँ हामीले अ प्रत्यय जोडेर आज्ञार्थक बनाउनु पर्ने हुन्छ त्यस्तै अर्को छ अब तिमीहरूमा नु पनि हामीले जोड्न सक्दछौँ है जस्तै तिमीले तिमीहरूले खन्नु तिमीहरूले फुलहरू रोप्नु तिमीहरूले खाना खाएपछि राम्ररी चुट्नु यो पनि के हो त आज्ञार्थक रूप नै हो त्यस्तै अर्को रूप छ तिमीहरू रहेछ भने ऊ पनि हामीले जोड्न धातुमा प्रत्यय जोड्न सक्छौँ अब यसका क्रियापदका रूपहरू चाहिँ के हो कस्ता हुन्छन् त भन्दा सुनाऊ उठाऊ फकाऊ होइन यस्ता किसिमका त्यस्तै तपाईँ तपाईँहरू रहेछ भने धातु जोड्नु होस् भन्नु पऱ्यो तपाईँ आउनुहोस् तपाईँ पढ्नुहोस् तपाईँ सुत्नुहोस् तपाईँ जानुहोस् यस्ता किसिमका क्रियाका रूपहरू अब नोटका रूपमा हामीले बुझौँ यदि धातुमा नुको प्रयोग गर्ने हो भने जहाँ जहाँ यहाँ हेरौँ हामीले यहाँ नुको प्रयोग यहाँ तमा पनि गरेका छौँ त्यस्तै तिमीका कर्ता तिमी रहेछ भने पनि त्यो अवस्थामा धातुमा नु जोड्न सक्यौँ तिमीहरू रहेछ भने पनि नुको प्रयोग गर्न सक्यौँ अब यो अवस्थामा यदि धातुमा हामीले नु जोडेर आज्ञार्थ क्रियाको रूप बनाउने आज्ञार्थ व्यक्त गर्न खोजेका छौँ भनेदेखि त्यो अवस्थामा चाहिँ सकर्म क्रियापद यदि छ भनेदेखि कर्तामा चाहिँ के गर्नुपर्छ ले विभक्ति चिन्हको प्रयोग गर्नुपर्दछ जस्तै खन्नु तैले खेत खन्नु खन्नु चाहिँ के हो त यहाँ सकर्म क्रियापद हो अनि अर्को इच्छार्थक अब इच्छार्थक भनेको वाक्यमा इच्छा अनुमति आशीर्वाद उपदेश बिन्ती प्रार्थना यस्ता किसिमका भावहरू जुन व्यक्त गर्ने क्रियापदको अर्थ हो त्यो अर्थ नै इच्छार्थक र यसको प्रयोग चाहिँ हामीले तिनैवटा रूपमा गर्नुपर्ने हुन्छ
आज्ञा अर्थको प्रयोग चाहिँ द्वितीय पुरुषको रूपमा मात्र हो किनभने बोल्ने व्यक्ति अथवा प्रथम पुरुषले के गर्दछ त भन्दा जोसँग बोल्दछ जोसँग कुराकानी गर्दछ त्यसै त्योसँग त्यसलाई मात्रै के गर्नुपर्ने हुन्छ आज्ञा गर्नुपर्ने हुन्छ अथवा आज्ञा हुन्छ तर इच्छार्थक चाहिँ तिनैवटा सम्झिराखौँ तिनैवटा पुरुषहरूमा प्रयोग हुन्छ र क्रियापदमा यसको लिङ्गको भेद चाहिँ हुँदैन सम्झिराखौँ है कुन अर्थ अथवा क्रियाको कुन अर्थमा क्रियाको भाव वा अर्थमा कुन चाहिँमा चाहिँ लिङ्गको भेद हुँदैन भनेर अप्सन आइदियो भने आज्ञा अर्थमा पनि हुँदैन लिङ्गको भेद इच्छा अर्थमा पनि के हुँदैन लिङ्गको भेद चाहिँ हुँदैन अब त्यस्तै अर्को एउटा प्रश्न टिप्ने काम गरौँ त्यो चाहिँ के त भन्दा कालको बोध है सम्झिराखौँ कुन क्रियापदमा अथवा कुन कुन वाक्यको क्रियापदमा लिङ्गको भेद हुँदैन भनेर प्रश्न आइदियो भने यहाँ इच्छार्थ र त्यसपछि आज्ञार्थ सम्झिराखौँ है इच्छार्थ वा आज्ञार्थमा चाहिँ लिङ्गको भेद हुँदैन अनि अर्को चाहिँ कालको भेद पनि हुँदैन त्यसपछि सम्झिराखौँ इच्छार्थ आज्ञार्थ यिनीहरूमा कालको भेद चाहिँ हुँदैन त्यस्तै अब म छ भने यसलाई हामीले निम्न रूपमा संरचनामा प्रयोग गर्नुपर्ने हुन्छ यसको आफ्नो छुट्टै के रहेको हुन्छ नियम रहेको हुन्छ र यसका संरचनाहरूलाई हामी यसरी देखाउन सक्दछौँ जस्तै त छ म छ भने धातुमा उ प्रत्यय जोड्ने अब यसको क्रियाको रूपमा जस्तै खाऊँ म जाउँ म लेखौँ म पढौँ म गरौँ म भनौँ म सुतौँ म उठौँ होइन यस्ता किसिमका त्यस्तै हामी रहेछ भने धातुमा औ प्रत्यय चाहिँ जोड्ने अब क्रियाका रूपहरूमा हामी लेखौँ हामी सुनाऊ हामी रोपौँ हामी जाऊँ हामी भनौँ आदि अनि त छ भने यहाँ विकल्पका रूपमा चाहिँ के गर्नुपर्दछ ले जोड्नु पर्दछ कर्तामा तका साथमा जस्तै तैँले खाएस तैँले पढेस तैँले लेखेस तैँ त सुतेस आदि सकर्मक छ भनेदेखि चाहिँ लेको प्रयोग गर्ने तका साथमा यदि अकर्मक रहेछ भने चाहिँ लेको प्रयोग गर्नु हुँदैन त्यस्तै तिमी तिमीहरू छ भने सकर्मक छ भने नै लेको प्रयोग गर्ने यदि अकर्मक रहेछ भने चाहिँ लेको प्रयोग नगर्ने त्यस्तै अरू अब यहाँ तिमी तिमीहरू छ भने धातुमा एको प्रयोग झोक्किने चाहिँ तिमी तिमीहरू कर्ता रहेछ भने इच्छार्थक रूप निर्माण गर्दा धातुमा एको प्रत्यय ए प्रत्यय जो त्यस्तै यसका क्रियाका रूपहरूमा तिमी तिमीहरूले हेरे तिमी तिमीहरू हाँसे अथवा ले हाँसे तिमीहरूले खाए तिमीहरूले काम गरे तिमीहरूले कसैलाई कुरा भने यस्ता किसिमका वाक्यहरू हामीले हुन्छ त्यस्तै तपाईँ तपाईँहरू छ भने यहाँ कर्ताका साथमा सकर्मक छ भने लेको प्रयोग गर्ने धातुमा चाहिँ नु हो ओसको प्रयोग गर्ने सम्झिरहेको इच्छार्थ र आज्ञार्थकमा अलिकति के रहेको छ भिन्नता रहेको छ यहाँ तपाईँ तपाईँहरू रहेछ भने चाहिँ आज्ञार्थक प्रयोग गर्दा होसको प्रयोग गर्ने है सम्झिराखौँ होसको नु होसको प्रयोग गर्ने आज्ञार्थकका निम्ति इच्छार्थकका निम्ति चाहिँ नु हो ओसको प्रयोग गर्ने जस्तै तपाईँ तपाईँहरू जानु हो होस् तपाईँ तपाईँहरू लेख्नु हो होस् तपाईँ तपाईँहरू सुत्नु हो होस् भनेर प्रयोग गर्ने तर कतिपय व्याकरणमा सुत् हो ओस मात्रै ओस नभइकन होस् मात्रै प्रयोग गरिएको पाइन्छ त्यसले चाहिँ के त भन्दा आज्ञाको अर्थलाई मात्रै बुझाउने काम गर्दछ त्यस कारणले गर्दा उपयुक्त चाहिँ हो ओसको ओस चाहिँ प्रयोग गर्ने ऊ छ भने धातुमा ओस प्रत्यय जोड्ने र क्रियाका रूपहरूमा पढोस् उसले पढोस् उसले काम गरोस् ऊ दिनभरि सुतोस् उसले खाना पकाओस् आदि त्यस्तै उनी उनीहरू रहेछ भने धातुमा उन प्रत्यय चाहिँ जोड्ने जस्तै यसका क्रियाका रूपहरूमा ऊ उनी उनीहरू जाउन्
उनी उनीहरू बस्छन् उनी उनीहरू गरुन् उनी उनीहरू काटुन् उनी उनीहरू सुतुन्। अब यहाँ सम्झौँ यसले चाहिँ के गर्दैन त भन्दा यहाँ यसले बोध लिङ्गको बोध चाहिँ गर्दैन है सम्झिराखौँ। यहाँ पहिले नै भनेको छ यहाँ क्रियामा अब इच्छार्थक जुन क्रिया हो यो क्रियामा चाहिँ लिङ्गको भेद हुँदैन आज्ञार्थकमा पनि हुँदैन इच्छार्थकमा पनि लिङ्गको भेद हुँदैन। अनि अर्को उहाँ उहाँहरू रहेछ भने नु हो होस् जानु होस् लेख्नु होस् सुत्नु होस् आदि। अब अनिश्चय अर्थ है अर्को जम्मा तिनवटा है पहिले चाहिँ सामान्य अर्थ अथवा निश्चयार्थ त्यसपछि दोस्रो चाहिँ विद्यार्थ। सामान्य अर्थ निश्चयार्थकमा एउटा चाहिँ सामान्य अर्थ अर्को चाहिँ प्रश्नार्थ त्यसपछि विद्यार्थकमा आज्ञार्थ अनि इच्छार्थ। अनिश्चयार्थकमा चाहिँ अनिश्चयार्थ चाहिँ निश्चयार्थको ठिक चाहिँ उल्टो है सामान्य अर्थको ठिक उल्टो। जस्तै अर्थमा सुनिश्चितता नभएको जुन क्रियापदको अर्थ हो त्यो चाहिँ अनिश्चयार्थ हो र यो सम्भावना अर्थ र सङ्केतार्थ गरेर दुई किसिमको हुन्छ। अब हामीलाई प्रश्न आउन सक्दछ निश्चयार्थ क्रियाको निश्चयार्थ भाव चाहिँ कति प्रकारको हुन्छ भन्यो भने सम्भावनार्थ र सङ्केतार्थ अर्थात् सम्भावनार्थ र सङ्केतार्थ क्रियाको कुन भाव अन्तर्गत पर्दछ भनेर प्रश्न आइदियो भने हामी उत्तर चाहिँ अनिश्चयार्थ भनेर त्यहाँ अप्सन दिएको हुन्छ त्यसमा चाहिँ राइट लगाउनु पर्यो। अब पहिलो चाहिँ सम्भावनार्थ। सम्भावनार्थ भनेको कुनै पनि काम हुन पनि सक्ने नहुन पनि सक्ने सम्झिरहेको अर्थात् जुन क्रियापदले अनुमान आकलन वा सम्भावनाको भाव बुझाउने काम गरेको छ त्यो क्रियापदको अर्थ नै के हुन्छ सम्भावनार्थ हुन्छ। अब यस्तो क्रियाको रूप चाहिँ तिनैवटा पुरुषहरूमा प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष यिनीहरूमा हुन्छ र यसका संरचनाहरूलाई हामी निम्न रूपमा देखाउन सक्दछौँ जस्तै कर्ता क्रियाको बनोट र क्रियाको क्रियापदको रूपहरू जस्तै म रहेछ भने धातुमा के गर्नु पर्यो उनलाई उनी। अब यहाँ सम्झौँ है सम्भावना अर्थकमा चाहिँ के हुन्छ त भन्दा क्रियाले क्रियामा चाहिँ लिङ्गको भेद चाहिँ रहेको हुन्छ है सम्झौँ लिङ्गको भेद चाहिँ सम्भावना अर्थ क्रियामा रहन्छ। जस्तै म छ भने उला म खाउँला यसलाई स्त्रीलिङ्गमा बनाउँदा म खाउँले परिवर्तन गर्दा जस्तै खाउँला जाउँला लेखौँला पढौँला खाउँली लेखौँली पढौँली गरौँली यो प्रयोग चाहिँ आएको छैन तर व्याकरणात्मक रूपमा चाहिँ हुन्छ। हामी रहेछ भने हामी औँला धातुमा औँला प्रत्यय जोड्ने क्रियाको बनाउँ जस्तै क्रियापदको रूप चाहिँ सुतौँला हिँडौँला लेखौँला नाचौँला गरौँला भनौँला आदि। त्यस्तै त छ भने धातुमा लास्ट लिस्ट प्रत्ययको प्रयोग गर्ने जस्तै यसका रूपहरूमा आउलास आउलिस पढलास पढलिस त्यस्तै तिमी रहेछ भने औला औलीको प्रयोग गर्ने औला चाहिँ पुलिङ्गका रूपमा अनि औली चाहिँ स्त्रीलिङ्गका रूपमा जस्तै तिमी आउला तिमी आउली तिमी बसौला तिमी बसौली त्यस्तै तिमीहरू छ भने औला मात्रै प्रयोग गर्ने धातु जस्तै जाउला सुतौला नाचौला कमाओला खाओला आदि। त्यस्तै अर्को तपाईँ तपाईँहरू रहेछ भने धातुमा नु होलाको प्रयोग जस्तै लगाउनु होला तपाईँ तपाईँहरू लगाउनु होला तपाईँ तपाईँहरू पढाउनु होला तपाईँ तपाईँहरू जानुहोला खानुहोला लेख्नुहोला बस्नुहोला उठ्नुहोला आदि। त्यस्तै ऊ रहेछ भने तृतीय पुरुष एक वचन रहेछ भने धातुमा ला ली ला अथवा लीको प्रयोग गर्ने ला चाहिँ पुलिङ्गका निम्ति ली चाहिँ स्त्रीलिङ्गका निम्ति जस्तै आउला ऊ आउला स्त्रीलिङ्ग बनाउँदा ऊ आउली ऊ बस्ला ऊ बस्ने ऊ चढ्ला ऊ चढ्ने यस्तो किसिमका रूपहरू। त्यस्तै अर्को उनी छ भने लान लिन् ऊ सुत्लान् उनी सुत्लान् उनी सुत्ने उनी भन्लान् उनी भन्ने ती लेख्लान् उनी लेख्ने त्यस्तै उनीहरू रहेछ भने लानको मात्रै प्रयोग गर्ने धातुमा उनी उनीहरू भन्लान् उनीहरू गर्लान् उनीहरू जालान् उनीहरू खालान् उनीहरू लेख्लान् उनीहरू सुत्लान् आदि। उहाँ उहाँहरूमा धातुमा नु होलाको प्रयोग गर्ने जस्तै लगाउनु होला
वहाँहरू लगाउनु होला, वहाँहरू पढाउनु होला, वहाँहरू जानु होला। अब सम्झे वर्तमान र भूतकालका क्रियापदमा है क्रियापदमा हु धातुका ला सहितका रूपहरू जोडेर पनि हामी के गर्न सक्दछौँ, सम्भावनार्थ क्रियापद बनाउन सक्छौँ है। हु धातुको प्रयोग गर्ने हु धातुका साथमा ला जोडेर, जस्तै म घर जान्छु छ भने त्यसलाई परिवर्तन गर्दा म घर जान्छु होला पनि बनाएर हामी के गर्न सक्दछौँ भन्दा यो सम्भावनार्थक क्रियापद बनाउन सक्दछौँ। उनीहरू गए भन्दा उनीहरू गए होला भनेर सम्भावनार्थक बनाउन सक्छ। त्यस्तै केटाकेटीहरू गीत गाउँदै छन् भने केटाकेटीहरू गीत गाउँदै होला भनेर पनि हामी सम्भावनार्थक रूपमा गर्न सक्छौँ। अर्को हो सङ्केतार्थ। अब सङ्केतार्थ भनेको कस्तो भन्दा वाक्यमा कार्य र कारण बुझाउने जुन क्रिया हो त्यसले साङ्केतिक रूपमा जब प्रयोग हुन्छ, कार्य र कारण बुझाउने क्रिया जब साङ्केतिक रूपमा प्रयोग हुन्छ भने त्यो चाहिँ के हुन्छ, सङ्केतार्थ हुन्छ। अब सम्झिने मुख्य गरिकन त्यस्ता क्रियाहरू जस जुन वाक्यमा एउटा दुईवटा पाटाहरू रहन्छन्, दुईवटा वाक्य खण्डहरू चाहिँ रहेको हुन्छ, एउटाले चाहिँ कार्य बुझाउँछ अर्कोले चाहिँ कारण बुझाउँछ, अर्थात् कार्य र कारण जोडिएर आउने भाव बुझाएमा त्यो चाहिँ के हुन्छ, सङ्केतार्थ हुन पुग्दछ। अनि एउटा चाहिँ अब दुईवटा क्रियापदमध्ये एउटा चाहिँ के हुन्छ, समापक हुन्छ, र अब अनि अर्को चाहिँ अर्को वाक्यमा अर्थात् कारण बुझाउने जुन क्रिया हो त्यो चाहिँ समापक असमापक दुवै हुन सक्दछ। सम्झिराख्ने एउटा यस्ता किसिमका वाक्य कार्य र कारण बुझाउने जुन क्रियाको अर्थ हो त्यो चाहिँ सङ्केतार्थ हो भने यस्ता किसिमका जुन वाक्यहरू छन् ती वाक्यहरूमा एउटा चाहिँ समापक क्रिया हुन्छ भने अर्को वाक्यमा अर्थात् कारण बुझाउने जुन क्रिया हो त्यसमा चाहिँ समापक असमापक दुइटै हुन सक्दछ। अब सङ्केतार्थ वाक्यको संरचनालाई हामी के गर्न सक्छौँ, निम्न रूपमा देखाउन सक्छौँ, सम्झिराख्ने यहाँ हेर्ने यसलाई स्क्रिनसट गरौँ। अब जस्तै कारण बुझाउने क्रिया रहेछ भने जस्तै ए एमा यो भने प्लस सामान्य वर्तमान कालको क्रियापद अथवा अभ्यस्त भूतकालको क्रिया, जस्तै उदाहरणको लागि हिउँ परे जाडो हुन्छ है। अब जाडो यहाँ यो जाडो हुनुको कारण चाहिँ के हो त भन्दा हिउँ परे होइन, अथवा हिउँ परेमा यो चाहिँ के भयो कारण बुझाउने वाक्य। अर्को चाहिँ जाडो हुन्छ चाहिँ के त भन्दा यो काम बुझाउने वाक्य खण्ड भयो। त्यस्तै हिउँ पर्यो भने यो चाहिँ फेरि कारण बुझाउने भइदियो, अनि जाडो हुन्छ चाहिँ कार्य बुझाउने वाक्य खण्ड भयो। अनि अर्को मामा घर जान पाए पैसा पाइन्थ्यो भन्दा कारण पैसा पाउनुको कारण चाहिँ के त भन्दा मामा घर जान पाए। अनि अर्को एउटा मात्र समापिका क्रिया भएको वाक्यलाई यदि हामीले सङ्केतार्थ बनाउनु पर्यो भने हुन्छ वा हुन्थ्यो क्रिया थपेर के गर्न सक्दछौँ, वाक्य समापन गरिन्छ। पहिलो चाहिँ पहिलेको समापक क्रियालाई कूटनीतिकरण गरेर के गर्नुपर्छ, सङ्केतार्थ बनाउनुपर्छ। जस्तै राधाले खेल्छे भन्ने वाक्य छ भने यसलाई सङ्केतार्थमा परिवर्तन गर्नु छ भने के गर्नु पर्यो, राधाले खेले हुन्थ्यो होइन, राधाले खेले हुन्छ भनेर प्रयोग गर्दा पनि भयो। त्यस्तै उमेश पास भयो, यस वाक्यलाई सङ्केतार्थमा परिवर्तन गर्दा उमेश पास भए हुन्थ्यो, उमेश पास भए हुन्छ होइन, उमेश पास भए हुनेछ यसरी। त्यस्तै त रोँदैन, त नरोए हुन्थ्यो, त नरोए हुन्छ, त नरोए हुनेछ भनेर हामी के गर्न सक्छौँ, सक्दछौँ। यिनै कुराहरू सायद हामीले स्क्रिनसट लिइसक्यौँ होला। अब म के गर्दैछु भन्दा अभ्यासतर्फ जाँदैछु, अभ्यासतिर हामी जाउँ। यसमा कुनै समस्याहरू कसैलाई केही छ भन्नुपर्ने, रिभर्समा जाउँ नभए म अगाडि बढ्छु। छ कसैलाई केही भन्नुपर्ने प्रश्नहरू, केही सोध्नु
स्क्रीन आए स्क्रीन देखिए देखिए सर अभ्यास अगि के दोरिया छ हजुर सर मलाई स्क्रिन सट गर्छु अब सायद आयो होला आयो सर आयो आयो नि है अब यहाँ तलका सामान्य अर्थ वाक्यलाई आज्ञा अर्थकमा बदल्नुहोस् भनेको छ जस्तै त सहर जान्छस् को त सहर जा भने जस्तै तपाईँ केही गर्नुहुन्छ यसलाई आज्ञा अर्थकमा बदलिँदा अथवा परिवर्तन गर्दा के होला तपाईँ केही गर्नुहोस् भनेर हामीले त्यस्तै ग नम्बरमा तिमी काठमाडौँ जान्छौ यहाँ प्रश्नार्थक वाक्य छ तिमी काठमाडौँ के होला जाऊ जाऊ है तिमी काठमाडौँ जाऊ अब यहाँ जाऊ गर्दा चाहिँ हामीले के गर्नु पर्यो यहाँ प्रश्नवाचक चिन्ह होइन पूर्ण विराम चिन्हको प्रयोग गर्नु पर्यो त्यस्तै त मलाई माया गर्दैनस् यसलाई आज्ञार्थकमा परिवर्तन गर्दा गर्छस् है गर्छसको के भयो गर्दैनस् अकरण भयो यसलाई परिवर्तन गर्दै आज्ञार्थकमा के हुन्छ त मलाई माया गर हुन्छ होला सर गर त करण भयो तर वाक्य त यहाँ अकरण छ नगर हुन्छ नगर हुन्छ त मलाई माया नगर अनि त्यसपछि ङ नम्बरमा तिमीहरूले चुनावमा भोट हाल्यौ तिमीहरू चुनावमा भोट हाल है अथवा तिमीहरूले चुनावमा भोट हाल्नु भनेर पनि प्रयोग गर्न सकिन्छ अनि अर्को तपाईँ के त मलाई माया नगर भन्दा तैँले मलाई माया नगर्नु भन्दा पनि प्रयोग गर्दा पनि हुन्छ जस्तै तिमीले काठमाडौँ जानु भन् प्रयोग गर्दा पनि भयो अब अर्कोमा जाउँ च नम्बरमा तिमी आमा बुवालाई सम्मान गर्छौ तिमीले आमा बुवालाई सम्मान गर्नु त्यस्तै अर्को ओके विजय खत्री के भन्न खोज्या हो विजय खत्री होइन सर होइन ए ल तिमीले आमा बुवालाई सम्मान गर्नु हामीले आज्ञार्थकमा यसरी लाँदा पनि भयो अर्को चाहिँ तिमी आमा बुवालाई सम्मान गर भनेर प्रयोग गर्दा पनि भयो अथवा तिमीले आमा बुवालाई सम्मान गर सर यो अकरण कस्तोमा हुन्छ अरे यहाँ यहाँ हेर नि यहाँ जस्तै घ नम्बरमा यहाँ दिएको छ नि यहाँ हेरिराखेका छौ घ नम्बरमा ल त मलाई माया गर्दैनस् भन्ने छ नि अब यो वाक्यलाई आज्ञार्थकमा परिवर्तन गर्दा किनभने यसको रूप त हामीले वाक्यको वाक्य जुन लिङ्ग वचन पुरुष काल भाव पक्ष जुन छ त्यसमै हामीले राख्नु पर्यो जस्तै त मलाई माया गर्दैनस् यस वाक्यलाई आज्ञार्थकमा परिवर्तन गर्दा है के हुने भयो त भन्दा अब गर्दैनस् गर्छसु भन्ने होस् अकर करण चाहिँ अब अकरणमा परिवर्तन गर्दा त के भयो गर्दैनस् भइदियो भने यसलाई आज्ञार्थकमा परिवर्तन गर्दा हामीले करण होइन अकरणमै लैजानु पर्दछ अकरणमै राख्नुपर्छ यस कारणले गर्दा नगर हुन्छ नि त यसरी है सुजनले क्लियर भयो सुजन सिजन है हेलो सिजन हजुर सर भयो हजुर भयो अर्थात् यहाँ भन्न खोजिएको कुरो फेरि म दोहोऱ्याउँदैछु लिङ्ग वचन पुरुष काल भाव पक्ष यिनीहरू जुन छन् तिनलाई हामीले के गर्नु हुँदैन परिवर्तन गर्नु हुँदैन जुन लिङ्ग अब यसमा चाहिँ मुख्य गरिकन कालको बोध चाहिँ यसबाट हुँदै हुँदैन होइन त्यस कारणले गर्दा लिङ्गको बोध पनि हुँदैन है तर करण अकरण वाच्यगत रूपमा छ भने त्यसलाई हामीले परिवर्तन गर्नु चाहिँ हुँदैन जस्ताको तस्तै राख्नु पर्यो
अब अर्को छ नम्बर जाउँ तिमी सुन्दली सिन्धुली जाने छौ तिमी सुन सिन्धुली जाऊ जाऊ अर्को इच्छार्थमा परिवर्तन गर्ने दुई नम्बरमा अरे अब कृपा सङ्गीत सिक्छे के होला त्यसलाई इच्छार्थकमा परिवर्तन गर्दा अब एकछिन हामीले म फेरि दोहोऱ्याउँदैछु यहाँ अलिकति स्मरण गरौँ जस्तै ऊ छ भने है जति पनि मैले तृतीय पुरुषका रूपमा रहेको एक वचन छ भने त्यसलाई के गर्नु पर्यो ऊका रूपमा प्रयोग गर्नु पर्यो अनि तृतीय पुरुष बहुवचन छ भने उनीहरूका रूपमा हामीले प्रयोग गर्नु पर्यो जस्तै कृपा सङ्गीत सिक्छे भनेपछि यहाँ कृपा भनेको को त भन्दा ऊ है कृपा सङ्गीत सिकोस् भनेर हामीले के गर्नु पर्यो प्रयोग गर्नु पर्यो परिवर्तन ओस् भयो नि त है त्यस्तै केटाहरू नदीमा माछा हेर्छन् है केटाहरू नदीमा माछा हेर्यौँ त्यसरी त्यस्तै जमुनिया छठको व्रत लिन्छे अब यसलाई परिवर्तन गर्दा के होला स्मिता जमुनिया छठको व्रत लिऊ जमुनियाले भन्नु पर्यो है जमुनियाले छठको व्रत लेओस् है लेओस् अर्को जाउँ घ नम्बरमा म सबैलाई सत्य कुरा भन्छु धातुमा के गर्नु पर्यो धातु चाहिँ भन चाहिँ धातु भयो है अब ऊ प्रयोग गर्नु पर्यो म सबैलाई सत्य कुरा भनु भनु है भनु अब यहाँ अर्कोमा जाउँ अब त असल कुरा गर्दैनस् यसलाई इच्छार्थकमा परिवर्तन गरौँ के हुन्छ त असल कुरा नगर तैँले भन्नु पर्यो नगर भन्यो त आज्ञार्थक भइहाल्यो इच्छार्थकमा ए सर नगरेस् तैँले असल कुरा नगरेस् यसरी त्यस्तै अर्को छ अर्को उनीहरू उनीहरू चोभार डुल्न जान्छन् उनीहरू चोभार डुल्न जाउन् त्यस्तै सुजाता अमलाको तेल लगाउँछिन् सुजाताले अमलाको तेल लगाओस् है त्यस्तै अर्को हेरौँ उनीहरू झुकेर भोट माग्छन् सरी नेताहरू झुकेर भोट माग्छन् नेताहरू झुकेर भोट मागुन् अनि कति नम्बरको देखिएन यहाँ यहाँ हेर न यहाँ यहाँ छ नम्बर ज नम्बर है यहाँ ज नम्बर हजुर हजुर नेताहरूले झुकेर भोट मागियोस् चाहिँ हुँदैन सर मागियोस् भएर नि त्यो त जस्तै यहाँ यदि एकैछिन एकैछिन यहाँ जस्तै तिमीले भन्न खोजेको यहाँ यहाँ है नेताहरूले झुकेर भोट मागिउन् किन भएन त भन्दा यहाँ वाक्य के छ कर्तृवाच्यमै छ है वाक्य परिवर्तन गर्नु भएन मैले अघि पनि भनेको छु करण अकरण होइन वाच्य यिनीहरूलाई हामीले परिवर्तन गर्नु भएन जस्ताको तस्तै राख्नु पर्यो यहाँ त नेताहरू झुकेर भोट माग्छन् यो वाक्य कर्तृवाच्यमा छ हामीले इच्छार्थक परिवर्तन गर्दा वाच्यगत परिवर्तन गर्नु त भएन त्यस कारणले गर्दा यदि नेताहरूद्वारा झुकेर भोट मागिन्छ भइदिएको भए चाहिँ के हुन्थ्यो नेताहरूद्वारा झुकेर भोट मागिउन् भनेर प्रयोग गर्नु पर्थ्यो त्यस कारणले गर्दा यहाँ नेताहरू झुकेर भोट माग्छन् भन्ने कर्तृवाच्यमा भएका कारणले गर्दा हामीले नेताहरूले झुकेर भोट मागुन् भनेर प्रयोग गर्नु पर्छ अब क्लियर भयो विजय भाइ भयो सर भाइ अब हामी आकाशका तारा झार्दैनौँ है यसलाई प्रयोग गरौँ त परिवर्तन गरौँ इच्छार्थकमा हामी आकाशका तारा झार्दैनौँ है अब यसलाई इच्छार्थकमा हामी आकाशका तारा
नझारौँ भन्नु पर्यो है, हामी आकाशका तारा नझारौँ। त्यस्तै विपना सधैँ दिउँसो सपना देख्छ, विपनाले सधैँ दिउँसो सपना देखोस् अथवा विपना सधैँ सपना देखोस्। त्यस्तै तिन नम्बरमा तलका सामान्य अर्थ वाक्यलाई सम्भावना अर्थमा बदली। अब आज पानी पर्छ, पर्ला त्यस्तै म तलेजु प्रकाशनको पुस्तक पढ्छु, पढौँला है। अब स्त्रीलिङ्ग भइदियो भने चाहिँ के हुन्छ, म तलेजु प्रकाशनको पुस्तक पढ्छु, यसलाई स्त्रीलिङ्ग सम्भावना अर्थकमा परिवर्तन गर्दा के होला प्रवीण भाइ? त्यही हुन्छ होइन सर? हुँदैन नि, जस्तै लाली हुन्छ नि त होइन, सम्भावना अर्थक म छ भने प्रथम पुरुषमा एक वचन छ भने लाली स्त्रीलिङ्गमा, म तलेजु प्रकाशनको पुस्तक पढौँली गर्नु पर्यो नि त, पढौँला पढौँली होइन, गरौँला गरौँली, भनौँला भनौँली हुन्छ नि त। यस कारण अब हामी खेल हेर्न जान्छौँ, अब हामी खेल हेर्न जान्छौँ होला गर्दा पनि भयो, जाउँला गर्दा पनि भयो। त्यस्तै उनीहरू हिमाल चढ्ने छन्, उनीहरू हिमाल के होला चढ्ला है, चढ्ने छन् होला गर्दा पनि हुन्छ है, उनीहरू हिमाल चढ्ने छन् होला गर्दा पनि भयो, अथवा उनीहरू हिमाल चढ्लान्, उपयुक्त चाहिँ चढ्लान् है। यदि अप्सनका रूपमा हामीलाई परीक्षामा चढ्लान् दिएको छ अनि अर्को अप्सन चाहिँ चढ्ने छन् होला भनेर दिएको रहेछ भने के केमा चिन्ह लगाउनु पर्यो, चढ्लान् भनेर। चढ्छन् सर, त्यहाँ चढ्छन् भयो भने चाहिँ चढ्लान् नै हुन्छ होइन सर? हजुर भयो, सुन न मैले भन्न खोजेको, जस्तै उनीहरू हिमाल चढ्ने छन् उक्त वाक्यलाई सम्भावना अर्थकमा परिवर्तन गर्दा कुन रूप हुन्छ भनेर सोधियो प्रश्न, भनेपछि अप्सनका रूपमा पहिलो अप्सन चाहिँ के दियो भने उनीहरू हिमालमा चढ्लान् एउटा अप्सन दियो है, अर्को चाहिँ उनीहरू हिमालमा चढ्ने छन् होला भनेर अप्सन दियो भनेदेखि हामीले उपयुक्त चाहिँ कुन हो भन्दा उनीहरू हिमालमा चढ्लान् भन्ने चाहिँ उपयुक्त हो, त्यस कारणले गर्दा यसलाई चित्र लगाउने काम गर्नु पर्छ। तर अप्सनमा यस्तो अवस्था चाहिँ दिँदैन, यस्तो दुधारे अवस्था दिँदैन। अर्कोमा है, नौ नम्बरमा सिमरीका टिभीमा समाचार भन्छे, सिमरीका टिभीमा समाचार भन्ली है, भन्ली भन्नु पर्यो। अब यहाँ हेर है, सिमरीका टिभीमा समाचार भन्छन् भन्ने वाक्य सामान्य आधारका रूपमा रहेछ भने त्यसलाई हामीले परिवर्तन गर्दा सामान्य आधारमै लैजानु पर्यो, फेरि सिमरीका लिन भन्ने प्रयोग गरौँ, भन्छन् भन्ने छ भने भन्लिन गर्नु पर्यो, भन्छे भन्ने रहेछ भने क्रियापद अनादरका रूपमा रहेछ भने अनादरमै परिवर्तन गर्नु पर्यो, सिमरीका टिभीमा समाचार भन्ली भनेर प्रयोग गर्नु पर्यो। त्यस्तै किरण खरेल गीत गाउँदैनन्, किरण खरेल गीत नगाउलान् नगाउलान् भनेर प्रयोग गर्नु पर्छ। त्यस्तै सुजन विद्वानसँग सल्लाह गर्छ, अब सुजन विद्वानसँग सल्लाह गर्ला है, गर्छन् गर्छन् भइदिएको भए के हुन्थ्यो, गर्लान् गर्लान् हुन्थ्यो। आज छुट्टै बिदा हुन्छ, आज छिट्टै बिदा होला है, अथवा हुन्छ होला भनेर पनि प्रयोग गर्नु सक्छ। त्यस्तै अर्कोमा जाउँ, अब आज्ञार्थक वाक्यलाई सामान्य अर्थकमा परिवर्तन गर्ने है। अब सामान्य अर्थकमा परिवर्तन गर्दा हामीले के बुझ्नु पर्यो, सामान्य अर्थक भनेको के त भन्दा तिनैवटा वाक्यको सबै पक्षका वाक्यहरू के हुन्छन्, सामान्य अर्थक हुन्छ, सम्झौँ है। यस कारणले गर्दा त सर्कस हेर्न जा भन्ने जुन वाक्य छ यसलाई हामीले तिनैवटा कालका सबै पक्षका वाक्यहरूमा परिवर्तन गर्दा हुन्छ, केही आपत्ति हुँदैन। तर अप्सन जुन छ त्यसैलाई के गर्नु पर्यो, आधार मान्ने काम चाहिँ गर्नु पर्यो। जस्तै जो चाहिँ कस्तो त भन्दा हामीलाई विषयगत रूपमा मात्रै सोध्दछ, यो मल्टिपल चोइस क्वेसनमा चाहिँ सोध्दैन है यस्ता किसिमका प्रश्नहरू। जस्तै त सर्कस हेर्न जा सामान्य आज्ञार्थक वाक्यलाई सामान्य अर्थकमा परिवर्तन गर्दा त सर्कस हेर्न जान्छस्, त सर्कस हेर्न जाँदैछस्, त सर्कस हेर्न गएको छस, त सर्कस हेर्न गइस, त सर्कस हेर्न जाँदै थिइस्
होइन त सर्कस हेर्न गएको थिइस् त सर्कस हेर्न जान्थिस् त सर्कस हेर्न गइस् है त्यस्तै गरिकन अर्को त सर्कस हेर्न जानेछस् त्यस्तै त सर्कस हेर्न जाँदै हुनेछस् त सर्कस हेर्न गएको हुनेछस् यसरी त सर्कस हेर्न जान हुँदैन सर हजुर त सर्कस हेर्न जान जा न त भएन नि त यसलाई त हामीले के त भन्दा सामान्य अर्थमा परिवर्तन गर्नुपर्ने हो कुरो बुझ्यौ सामान्य अर्थमा अथवा निश्चित अर्थमा प्रयोग गर्नुपर्ने हो परिवर्तन गर्नुपर्ने हो त्यस कारणले अब जा न भन्यो भनेदेखि त आज्ञार्थकमा आइहाल्यो नि आज्ञार्थक भयो नि त जस्तै त सर्कस हेर्न जा न भन्यो न त यहाँ निपातका रूपमा मात्रै प्रयोग भएको हो नि त जा न भन्यो भने त त्यसले त कुनै पनि अर्थ बुझाउने काम गरेन यदि जोडिएर हामीले जा न भन्ने मात्रै प्रयोग गर्यो भने एकै ठाउँमा जान त यहाँ असमापिका क्रियाका रूपमा मात्रै भयो यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने यहाँ न छुट्टै रहेछ भने त्यो चाहिँ निपातका रूपमा मात्रै प्रयोग भएको छ जस्तै त सर्कस हेर्न जान्छस् नि भनेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ यो अवस्था है त्यस्तै अर्को तिमी फोहोर फोहोर खानेकुरा नखाऊ तिमी फोहोर खानेकुरा नखाऊ यसलाई सामान्य अर्थमा परिवर्तन गर्दा के होला कसले भनौ सिजन हेलो सिजन हजुर सर ल भन तिमी तिमी फोहोर खानेकुरा नखाऊ यसलाई पहिला के गर भने नि यो आज्ञार्थक वाक्य हो यो आज्ञार्थक वाक्यलाई हामीले के गर्नु पर्यो भन्दा यसको यसलाई चाहिँ सामान्य अर्थक वाक्यमा परिवर्तन गर्नु पर्यो यो भनेको के त भन्दा तिमी फोहोर खानेकुरा खाऊ मात्रै छ भने के हुन्छ खान्छौ होइन तिमी फोहोर खानेकुरा खान्छौ भन्ने भयो सामान्य अर्थ भनेपछि अकरण छ भनेपछि तिमी फोहोर खानेकुरा खाँदैनौ भनेर परिवर्तन खान्छौको खाँदैनौ जान्छौ जाँदैनौ भए जस्तै हो त्यस्तै तपाईँ धेरै उज्यालोमा नहेर्नुहोस् यहाँ अकरण रूपमा रहेको छ अब यसलाई हामीले सामान्य अर्थमा परिवर्तन गर्दा तपाईँ धेरै उज्यालोमा के हुन्छ हेर्नुहोस्को नहेर्नुहोस् होइन हेर्नु हुन्छ हेर्नु हुँदैन हेर्नुहुन्न भनेर प्रयोग गर्नु तपाईँ धेरै उज्यालोमा उज्यालो हेर्नुहुन्न है जस्तै गर्नुहुन्छ गर्नुहुन्न होइन यसरी प्रयोग गर्नु पर्यो तपाईँ धेरै उज्यालोमा उज्यालो हेर्नुहुन्न त्यस्तै तिमीले चाँडै भात पकाउनु होइन यसलाई सामान्य अर्थमा परिवर्तन गर्दा के होला तिमीले चाँडै भात नपकाऊ तिमी चाँडै भात नपकाऊ हुन्छ अब पकाउँछौ पकाउँदैनौ बनाउनु पर्यो है तिमी चाँडै भात पकाउँदैनौ है सर पकाउनु छ अनि अकरणमा के अरे भयो अब सुन न पकाउनु भनेको के त भन्दा तिमीले चाँडै भात पकाउनु होइन यो भइदियो यो चाहिँ करण वाक्य हो है करण वाक्य हो यदि अकरण छ भने नपकाउनु तिमीले चाँडै भात नपकाउनु अकरणमा रहेछ भने चाहिँ के गर्नु पर्यो पकाउँदैन मैले यहाँ अकरणको कुरा गरेको है अनि त्यस्तै अर्को छ तिमीहरू पढ्न जाओ यसलाई तिमीहरू पढ्न जान्छौ है तिमीहरू पढ्न गयौ यसरी प्रयोग गर्दा पनि भयो त्यस्तै त कसैसित झगडा नगर के होला गर्दैनस् त कसैसित झगडा गर्दैनस् गर्छस् गर्दैनस् होइन अकरण भएका कारण त्यस्तै पाँच नम्बरमा सम्भावना अर्थक वाक्यलाई सामान्य अर्थकमा परिवर्तन गर्ने यो त सजिलो छ भ्यालेन्टिना चाँडै आउँछ है सामान्य अर्थकमा आज असिना परोइन हो यस्तो किसिमको परोइन खाओइन गयोइन झरोइन यस्तो किसिमको यो चाहिँ आउन सक्छ है परीक्षामा यस्ता झुक्याउने अवस्थाहरू अब यदि परोइन खाओइन गयोइन भनेको नगर्ला नपढ्ला नजाला होइन यस्ता किसिमका रूपहरू चाहिँ हुन् भन्ने हामीले बुझ्नु पर्यो त्यस कारणले आज असिना परोइन भनेको के होला
पर्दैन पर्दैन हैन अनि गोवर्धन गीत सुनाउला गोवर्धन गीत सुनाउँदैन सुनाउँदैन सुनाउला सुनाउँदैन त भएन नि त अकरण भइदियो नि त सर दो परो हिनाको फेरि एकछिन सुनाउँछ जस्तै एकैछिन है म यहाँ परोइन खाओइन गरोइन भन्ने जुन छ त्यसको अर्थ चाहिँ नपर्ला नगर्ला नखाला नजाला भन्ने है सम्झ भयो क्लियर भयो यस कारणले गर्दा यहाँ सुनाउँछ हो कि हजुर हजुर एकछिन एकैछिन है आज असिना परोइन भन्ने जुन वाक्य छ यो वाक्यको अर्थ चाहिँ आज असिना नपर्ला भन्ने हो है अकरण रूपमा अकरण सम्भावनार्थ हो है यस कारणले यसलाई हामीले सामान्य अर्थकमा परिवर्तन गर्दा के गर्नु पर्यो अकरणमै परिवर्तन गर्नु पर्यो आज असिना नपर्ला होइन नपर्ला भयो पर्दैन भनेर परिवर्तन गर्नु पर्यो त्यस्तै गोवर्धन गीत सुनाउला गोवर्धन गीत सुनाऊ छ अनि महेश लोकगीत नगाउला महेश लोकगीत गाउँदैनन् भनेर हामीले प्रयोग गर्नु पर्यो त्यस्तै अर्कोमा जस्तै रेखा मञ्चमा नाचलिन् यसलाई सामान्य अर्थकमा परिवर्तन गर्दा रेखा मञ्चमा नाच्छिन् भनेर प्रयोग गर्नु पर्यो अथवा अर्को अर्को है अर्को चाहिँ त्यहाँ त्यस्तो मिठो खाना थिएन होला हजुर त्यहाँ त्यस्तो मिठो खाना रहन्छ हुन्छ रहन्छ त हुँदैन थिएन होला छैन होला अब यहाँ हेर्ने है सम्झिने एक्सप्रेसन यो अघि मैले भनेको थिएँ नि क्रियापद भन्दा पछि होलाको प्रयोग गरेर पनि के गर्न सकिन्छ सम्भावना अर्थ बनाउन सकिन्छ भनेको थिएँ हो सम्झ्यौँ त एकपटक सम्झ्यौँ यस कारणले गर्दा यसलाई परिवर्तन गर्दा हामीले के गर्नु पर्यो यो होलालाई ठ्याक्कै हटाइदियो भने सामान्य अर्थ त भइहाल्यो टेन्सन लिनु परेन त्यहाँ त्यस्तो मिठो खाना थिएन बस सक्ने होइन अर्को म खाना खाउँला के हुन्छ म खाना खान्छु खान्छु गर्दा पनि भयो मैले खाना खाएँ गर्दा पनि भयो मैले म खाना खाँदैछु भन्दा पनि भयो होइन सामान्य अर्थ अब उनीहरू वनभोज नजालान् होइन उनीहरू वनभोज नजालान् पहिला चाहिँ के गर्ने यो अकरण छ भने त्यसलाई पहिला करणमा परिवर्तन गर्ने मन मने जस्तै उनीहरू भोज जालान् भन्ने छ होइन उनीहरू भोज जान्छन् अब जान्छन्लाई अकरण बनाउँदा के हुन्छ उनीहरू भोज जाँदैनन् सर गएनन् हुँदैन यसमा हामी गएनन् किन नहुने हुन्छ भूतकालका रूपमा भूतकालका रूपमा हामी के गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ अनि अब अर्को है छ नम्बरमा तल दिएका इच्छार्थक वाक्यलाई सामान्य अर्थकमा परिवर्तन गर्ने जस्तै हेरौँ म त मन लागेका ठाउँमा गएस है के हुन्छ सामान्य अर्थकमा त मन लागेका ठाउँमा जान्छस् है त मन लागेका ठाउँमा जान्छस् जाँदैछस् गर्दा पनि हुन्छ त्यस्तै उनीहरू खेल खेल्न जाउन् उनीहरू खेल खेल्न जान्छन् सामान्य वर्तमान कालमा सामान्य वर्तमान कालमा सामान्य अर्थकमा जुनसुकै वाक्यलाई परिवर्तन गर्दा पनि भयो जस्तै पम्फाले घर बनाओस् पम्फाले घर बनाउँछे होइन पम्फा घर बनाउँछे ड्राइभरले गाडी कुदाउन् यहाँ सामान्य आधारका रूपमा छ यस कारणले परिवर्तन गर्दा पनि हामीले कुदाउँछन् नै प्रयोग गर्नु पर्यो है कुदाउँछन् नै प्रयोग गर्नु पर्यो किनभने सामान्य आधारका रूपमा यहाँ रहेको छ यस कारणले अर्को उसले धेरै नक्कल नपारोस् है उसले धेरै नक्कल नपारोस् के होला पार्दैन पार्दैन ऊ धेरै नक्कल पार्दैन
है ऊ धेरै नक्कल पार्दैन त्यस्तै अर्को म पूरै गृह कार्य गरौँ गर्छु गर्छु त्यसै अब अर्को सात नम्बरमा सीमाले एउटा मोबाइल भेटिन्छन् सम्भावना अर्थकमा सीमा एउटा मोबाइल भेटलिन् है त्यस्तै पर्यटकहरू नेपाल आउलान् सामान्य अर्थकमा के हुन्छ आउँछन् आउँछन् त्यस्तै अर्कोमा जाउँ उनीहरू राम्ररी नजालन् इच्छा अर्थ नजाउन् नजाउन् यो कुन वाक्य हो उनीहरू नपढी नजालन् यो सम्भावना सम्भावना अर्थ हो त्यसपछि अर्को भैँसी पालेर उसले शुद्ध दुध खान पाउँछ संकेतार्थ अब परिवर्तन भैँसी पालेर उसले शुद्ध दुध खान पाउला अब हेरौँ है भैँसी पालेमा यसरी प्रयोग गर्नु पर्यो है भैँसी पालेमा उसले शुद्ध दुध खान पाउँथ्यो भनेर प्रयोग गर्नु कार्य र कारण त बुझाउनु पर्यो नि त है कार्य र कारण बुझाउनु पर्यो त्यस्तै नौ नम्बरमा तिमी अहिले सहर जान्छौ आज्ञार्थ तिमी अहिले सहर जान्छौ आज्ञार्थ जाऊ तिमी तिमी अहिले सहर जाऊ तिमी अहिले सहर जाऊ भन्दा त्यहाँ के गर्नु पर्यो के तिमी अब यहाँ प्रश्नार्थक छ त्यस कारणले गर्दा के तिमी अहिले सहर जाऊ भन्नुहुन्छ हुँदैन नि तिमी अहिले सहर जाऊ भन्ने हुन्छ हुँदैन त्यस कारणले गर्दा यसलाई प्रश्नार्थक हुँदैन यो पूर्ण विराम नै प्रयोग गर्नु त्यस्तै म बिग्रिएको रेडियो बनाउँछु म बिग्रिएको रेडियो बनाऊ तिमीहरू जुम्लामा पढ्दैनौ के हुन्छ आज्ञार्थ तिमीहरू जुम्लामा तिमीहरू जुम्लामा नपढ त्यस्तै अर्को छ अब ज नम्बर म एउटा जागरण गीत लेख्छु इच्छा लेखु खु चाहिँ के गर्ने दीर्घ गर्ने उकार माथि चन्द्रबिन्दु दिने है मैले एउटा जागरण गीत लेखौँ गर्दा पनि हुन्छ केही फरक पर्दैन अनि मलाई स्याउ मन पर्दैन संकेतार्थ के होला ल यसलाई संकेतार्थमा कार्यरेखा मैले स्याउ मन पराउँदिन संकेतार्थ त भएन मलाई स्याउ मन पर्दैन थियो मलाई स्याउ मन नपरे हुन्थ्यो भन्नु पर्यो मलाई स्याउ नपरे हुन्थ्यो त्यस्तै अर्को इन्द्रले पानी पार्दैनन् इच्छार्थ नपारुन् ठिक छ इन्द्रले पानी नपारुन् नबोल्नेको चामल पनि बिक्दैन सम्भावना अर्थ चामल नबिक्ला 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 नबोल्नेको होइन नबोल्नेको चामल पनि नबिक्ला त्यस्तै म तिमीलाई सबै कुरा भनौँला भन्छु म तिमीलाई सबै कुरा भन्छु त्यस्तै गणेश जाँचमा धेरै अङ्क ल्याउँछ ल्याओस् गणेश जाँच गणेशले जाँचमा धेरै अङ्क ल्याउँछ छ इच्छार्थकमा ल्याओस् हामी दौडेर पौडन जान्छौँ उनीहरू लामा डोरी बाट्छन् बाट्लान् ओके आजलाई यति नै गरौँ है सामान्यतया अभ्यासहरू पनि भयो र भोलि चाहिँ हामी सरी आइतबारका दिन हामी के गर्दछौँ भन्दा यो वर्णका बारेमा फेरि म दोहोऱ्याउँदछु है सर हजुर सर यो भने भनको अकरण के हुन्छ भनेको भनेनन् उनीहरूले नभने तिमीले उसलाई कुरा भने भन्ने छ भने उसले तिमीलाई कुरा नभने होइन भने मात्र होइन सर भने भन भने भन ए तिमीले उसलाई भने भन तिमीले उसलाई नभने नभन त्यसरी परिवर्तन है दुईटा रूप भयो नि त है नभने नभन है अब केही छ प्रब्लम सर यो एकचोटिकै संकेतार्थ भन्ने यसो क्लियर ल ल ल बाबु संकेतार्थ भनेको कस्तो त भन्दा
त्यस्तो वाक्य चाहिँ के हुन्छ संकेतार्थ वाक्य हुन्छ अब संकेतार्थ वाक्यमा म यहाँ फेरि दोहोर्याउँदैछु एकछिन यो है क्रियाको भाव वा अर्थमा जाउँ संकेतार्थ हेर्दैछु ल स्क्रिन देखिएको छ है भाइ ईश्वर ल संकेतार्थ भनेको जुन वाक्यमा कार्य र कारण बुझाउँदछ त्यस्तो क्रिया चाहिँ के हुन्छ संकेतार्थ हुन्छ एउटाले चाहिँ के बुझाउँछ कार्य बुझाउँदछ एउटा वाक्य खण्डले भने अर्को वाक्य खण्डले चाहिँ के गर्दछ कार्य बुझाउँदछ जस्तै उदाहरणका लागि यहाँ हेरौँ है यहाँ दिएको छ जस्तै यो वाक्यलाई हेरौँ त हाइलाइट गरेको छु मैले यी वाक्यहरूमा जस्तै यी वाक्यमा जाउँ जस्तै हिउँ परे जाडो हुन्छ भन्ने वाक्य छ है यो हिउँ परे जाडो हुन्छ भन्दा जाडो हुन्छ चाहिँ के बुझायो यो वाक्य खण्डले यो खण्डले चाहिँ कार्यलाई बुझायो भन्दा जाडो हुने कामलाई बुझायो अनि अर्को चाहिँ के भइदियो हिउँ परे हो कारण बुझायो है सम्झिरहेको कारण चाहिँ यसले बुझायो जाडो हुने कारण चाहिँ के हो त भन्दा हिउँ परे भन्ने हो अनि त्यस्तै अर्को वाक्य अर्को संरचना चाहिँ हिउँ परेमा भयो जाडो हुन्छ जाडो हुने कारण चाहिँ हिउँ परेमा त्यस्तै अर्को हिउँ परे पर्यो भने जाडो हुन्छ जाडो हुने कारण चाहिँ हिउँ पर्यो भने भन्ने भयो कारण अनि मामा घर जान पाए पैसा पाइन्थ्यो भन्दा पैसा पाउनु चाहिँ के हो काम भइदियो है अनि यसको कारण चाहिँ के हो त पैसा पाइने कारण चाहिँ के हो त भन्दा मामा घर जान पाए भन्ने चाहिँ कारण भयो यसरी वाक्यमा एउटा वाक्य खण्डले कार्य बुझाउने र अर्कोले चाहिँ कारण बुझाउने भयो भने त्यस्तो अर्थ चाहिँ के हुन्छ संकेतार्थ हुन्छ अब कारण बुझाउने अब संरचनामा जाँदा हेरौँ है यहाँ एक नम्बरमा यहाँ दिएको छ यसलाई हामीले के गर्नुपर्दछ प्रयोगमा ल्याउनु पर्दछ जस्तै कारण बुझाउने क्रिया छ भने वाक्य खण्ड रहेछ भने त्यसमा चाहिँ क्रियामा हामीले के गर्नु पर्यो ए प्रयोग गर्नु पर्यो एमा प्रयोग गर्नु पर्यो अथवा यो भने प्रयोग गर्नु पर्यो जस्तै ए भयो धातु प्लस ए भइदियो यहाँ पर जोड ए परे पहिलो वाक्य खण्डमा त्यसपछि अर्को चाहिँ यतापट्टि चाहिँ अर्को काम बुझाउनेमा चाहिँ के प्रयोग गर्नु पर्यो त भन्दा वर्तमान कालको क्रियापद पनि हुनसक्छ अभ्यस्त भूतकालको क्रियापद पनि हुन सक्दछ अनि अर्को वाक्य खण्डमा चाहिँ एमा प्रयोग भएको रहेछ भने के गर्नु पर्यो हुन्छ अथवा सामान्य वर्तमान काल अर्थात् अभ्यस्त भूतकालको क्रियापद प्रयोग गर्दा पनि भयो त्यस्तै अर्को पर्यो भने धातुमा यो र भने जोड्नु पर्यो भने त्यस्तो अवस्था रहेछ भने के गर्नु पर्यो भन्दा यहाँ पछाडि चाहिँ सामान्य वर्तमान काल र अभ्यस्त भूतकालको क्रियापद प्रयोग गर्नु पर्यो है यही अवस्था हो अरू केही छ ईश्वर यस ईश्वर हजुर सर बुझे सर ल ठिक छ ल बाँकी चर्चा हामी अरू कक्षाहरूमा गर्दै गरौँला र आइतबारको दिन चाहिँ म वर्णका सन्दर्भमा चर्चा गर्छु है त हजुर त्यो दुईको नि यसो भन्दैन दुईको त्यो कको के उदाहरण छ नि राधाले खेल्छे हो यसको के मैले कुन चाहिँ अभ्यासमा हो नानी होइन ए ल यो दुई नम्बरमा एकछिन ल अब यो दुई नम्बरमा यदि एउटा मात्र समापिका क्रिया भएको वाक्य छ भने है सम्झौँ यदि वाक्यमा एउटा मात्रै समापिका क्रिया भएको वाक्य छ भने त्यसलाई चाहिँ संकेतार्थ बनाउँदा हुन्छ वा हुन्थ्यो क्रिया थपेर के गर्नुपर्दछ वाक्य समापन गर्ने इन्ड गर्ने भनेको जस्तै भने पहिलेको समापक क्रियालाई कूटनीतिकरण गरेर कूटनीतिकरण भनेको कस्तो त भन्दा असमापिका बनाएर भन्न खोजिएको जस्तै यहाँ चाहिँ पहिलेको क्रियापद जस्तै यो खेल्छे भन्ने चाहिँ मूल वाक्यमा रहेको मुख्य वाक्यमा रहेको क्रिया चाहिँ हो क्रियापद हो भनेपछि यसलाई हामीले केमा परिवर्तन गर्नु पर्यो जस्तै यति बुझ है के त भन्दा संकेतार्थ वाक्यमा चाहिँ एउटा कार्य बुझाउने हुन्छ अर्को चाहिँ कारण बुझाउने हुन्छ जस्तै राधाले खेले हुन्थ्यो
होइन हुनुपर्ने कारण चाहिँ के हो त यहाँ हुनुपर्ने काम चाहिँ के हो भन्दा त्यसको कारण चाहिँ खेले भन्ने हो नि त त्यस्तै अर्को है उमेश पास भयो छ उमेश पास भए हुन्थ्यो है हुन्थ्यो चाहिँ के हो त काम बुझायो है त्यसको कारण चाहिँ के त भन्दा पास भन्ने अर्थ हो यस कारणले गर्दा यहाँ यति बुझौँ यदि एउटा मात्र वाक्यमा समापिका क्रिया छ भने त्यसलाई सङ्केतार्थ बनाउँदा चाहिँ अन्त्यमा के गर्नुपर्दछ हुन्छ वा हुन्थ्यो बनाउने र पहिलेको जुन क्रिया हो समापिका क्रिया त्यसलाई उमेश पास हुन्छ हुँदैन हुन्छ अह त्यो अवस्थामा चाहिँ हुन्छ गर्दा पनि हुन्छ होइन उमेश पास भएमा हुन्छ होइन उमेश पास भए हुन्छ पनि प्रयोग गर्दा हुन्छ उमेश पास भए भयो भने हुन्छ गर्दा पनि हुन्छ केही फरक पर्दैन है जस्तै यहाँ छ नि त त रुँदैनस् भन्ने छ त नरोए हुन्थ्यो त नरोए हुन्छ भनेर प्रयोग गर्दा पनि भयो तर पहिलेको जुन वाक्यको क्रिया छ त्यो क्रियामा चाहिँ के गर्नु पर्यो ए एमा यो भने हामीले प्रयोग गर्नु पर्दछ है यति हो यसरी चाहिँ अभ्यास भयो भने हुन्छ हुन्छ अब केही समस्या छैन होला जस्तो लाग्छ ओके थ्याङ्क यू सो मच आजलाई यति गरौँ थ्याङ्क यू सर ओके सर हजुर हजुर अर्को क्लासमा चाहिँ वाच्य पढाउनु न सर ए वाच्य ल हुन्छ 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 ठिक छ ल वाच्य र वाच्य परिवर्तनका बारेमा चर्चा गरौँ थ्याङ्क यू सो मच हुन्छ